षड् गोस्वामीहरूको महिमामा चाहिँ धेरै भोट गर्नुभएको थियो अनि त्यसमा चाहिँ हजुरलाई यो बारे भनिदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। हुन्छ। त हामीहरू हाम्रा वृन्दावनका 6जना गोस्वामीहरू षड् गोस्वामीहरूको महिमाको बारेमा केही प्रकाश पार्छौँ है। हुन त षड् गोस्वामीहरूको बारेमा बोल्नु यति सजिलो छैन, किनभने उहाँहरू उत्कृष्ट कोटिको नित्य सिद्ध भगवानका नित्य परिकरहरू जो गोलोकमा सखी सहचरी मन्जरीहरू हुनुहुन्छ, उहाँहरू नै यस धराधाममा चैतन्य महाप्रभुको पार्षदको रूपमा षड् गोस्वामीको रूपमा प्रकट हुनुभएको छ। त्यसैले उहाँहरूको बारेमा सही विवरण त हामीले उहाँहरूको कृपा भयो भने मात्रै प्राप्त गर्न सक्छौँ होइन। र 6जना गोस्वामीहरूको बारेमा एकैचोटि सम्पूर्ण विवरणहरू भन्नु पनि साध्य छैन। तर पनि हामीहरू केही महत्त्वपूर्ण कुराहरू षड् गोस्वामीहरूको जीवनीबाट हामीले सिक्न सक्छौँ र त्यही कुराहरूलाई हामीले प्रकाश पार्नेछौँ। हेर्नु, कुरा के हो भन्दाखेरि जुन यो भक्ति भन्ने शब्द छ, भक्ति भनेर भन्छौँ हामीले, यो भक्ति के हो त? यस सम्बन्धमा प्राचीन ऋषि महर्षिहरूले विभिन्न आफ्ना ग्रन्थहरूमा र पुराणहरूमा पनि वेदव्यासजीले सूत्रात्मक रूपमा चर्चा गर्नुभएको छ, उहाँले बताउनु भएको छ। जसरी शाण्डिल्य महर्षिले शाण्डिल्य भक्ति सूत्रमा भक्तिका सूत्रहरूको विषयमा चर्चा गर्नुभएको छ हैन। सा तस्मिन् परम प्रेम रूपा भनेर नारद मुनिले नारद भक्ति सूत्रमा बताउनु भएको छ। सबैले यसलाई प्रेम रूप नै मान्छन्। भक्ति भनेको के हो भन्दा प्रेम स्वरूप हो, यो प्रेम रूप हो भनेर सम्पूर्ण आचार्यहरूले यसरी बताउनु भएको छ। तर यो प्रेम वास्तवमा कस्तो प्रेम हो त? कस्तो प्रकारको प्रेम हो जसलाई हामीले भक्ति भन्छौँ? उहाँले त भन्नुहुन्छ अनिर्वचनीय प्रेम स्वरूप नारद भक्ति सूत्रमा। यो अनिर्वचनीय छ यो प्रेम, यसरी बताउनुहुन्छ। र यही क्रममा विभिन्न व्यक्तिहरू आउनुभयो, इतिहासमा विभिन्न आचार्यहरू आउनुभयो, भक्तिका महान महान रसिकहरू प्रकट हुनुभयो। उहाँहरूले अनेक प्रकारले आफ्नो भक्तिको उद्भावहरूलाई प्रकट गर्नुभयो, देखाउनु भयो। श्रीमद् भागवतमा पनि भक्तिको बारेमा चर्चा छ। त्यसैको गायन जयदेव गोस्वामी, चण्डीदास, विद्यापति र दक्षिणका आलवारहरू, दक्षिण भारतका आलवारहरू जो श्री सम्प्रदायमा हुनुहुन्थ्यो, उहाँहरूले जो रामानुजाचार्यजी भन्दा पनि पहिला प्रकट हुनुभएको थियो, कलियुगको लगभग 500 वर्ष बितिसक्दा उहाँहरूले पनि भक्तिको गहिराईलाई देखाउनु भयो। तर यो भक्ति भनेको के हो, यसलाई परिभाषा कसरी गर्ने, यसको साङ्गोपाङ्ग विवेचन कसरी गर्ने भन्ने विषयमा कसैले पनि यो विषयमा बताउनु भएको छैन वास्तवमा। त्यसैले यस्तो यो भक्तिको बारेमा जानकारी दिनुको लागि र सबै व्यक्तित्वहरूलाई, कलियुगमा प्रकट भएका जीवहरूलाई भक्तिको सर्वोच्च अवस्थामा पुर्याउनको लागि नै भगवान श्री चैतन्य महाप्रभु प्रकट हुनुभयो। त स्कन्द पुराणमा बताइएको छ, ऋते कृष्ण प्रकाशम तु स्वात्मबोधो न कस्यचित् तत्प्रकाशस्तु जीवानां मायया पिहितः सदा अष्टविंशे द्वापरान्ते स्वयमेव यदा हरिः उत्सारयन् निजां मायां तत्प्रकाशो भवेत् तदा। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। त वेदव्यासजीले के भन्नुहुन्छ स्कन्द पुराण भन्दा, ऋते कृष्ण प्रकाशम तु स्वात्मबोधो न कस्यचित्। जबसम्म जीवमा कृष्णको प्रकाश प्राप्त हुँदैन तबसम्म आत्मबोध हुँदैन। त्यो आत्मा कस्तो तरिकाले ढाकिएको छ भन्दा तत्प्रकाशस्तु जीवानां मायया पिहितः सदा। जीवमा रहेको त्यो कृष्ण प्रकाश सदैव मायाद्वारा ढाकिएको छ अनादिकालदेखि। त्यो प्रकाशलाई जागृत गर्नु जरुरी छ। त्यसलाई भनिन्छ कृष्ण प्रकाश। त्यो मायाद्वारा ढाकिएको छ। त जीवले आफ्नो प्रयासद्वारा सम्भव छ त त्यो मायालाई हटाउनलाई र कृष्ण प्रकाशलाई जागृत गर्नलाई भन्दा वेदव्यासजीले भन्नुहुन्छ त्यो सम्भवै छैन। कुनै पनि हालतमा जीवले यदि सम्भव हुन्थ्यो भने त यत्रो अनन्त जन्म बितिसके आजसम्म गरिसक्नु पर्थ्यो, तर आफ्नो प्रयासद्वारा सम्भव छैन। कसरी हुन्छ त भन्दा अष्टाविंशे द्वापरान्ते स्वयमेव यदा हरिः, जब 28औं द्वापर युगमा स्वयं हरि प्रकट हुनुहुन्छ हैन। अष्टाविंशे द्वापरान्ते स्वयमेव यदा हरिः उत्सारयन् निजां मायां तत्प्रकाशो भवेत् तदा। अनि स्वयं हरि प्रकट भएर उहाँले त्यो मायालाई हटाउनुहुन्छ र त्यो कृष्ण प्रकाश जागृत हुन्छ
र जीवहरूले नित्य कृष्ण दासत्व रूपी आफ्नो स्वधर्मलाई पहिचान गर्न सक्दछन्। त यही उद्देश्यको लागि भगवान श्रीकृष्ण यो संसारमा अवतार लिएर आउनुहुन्छ। अनि लिएर आइसकेपछि विविध लीलाहरूको माध्यमबाट जीवहरूमा हामी जस्ता अनादिकालदेखि मायाबद्ध रहेका जीवहरूको मायालाई हटाउने उहाँले प्रकल्प गर्नुहुन्छ विविध लीलाहरू गरेर। तर जब भगवान श्रीकृष्ण यो धराधाम छोडेर जानुभयो, गइसकेपछि धर्म ज्ञानादिभिः सह भनिन्छ। धर्म ज्ञान सबै आफ्नो भक्ति सबै लिएर जानुभयो र गइसकेपछि बिस्तारै बिस्तारै मानिसहरूले भगवानको भक्तिलाई बिर्सिँदै गए। बिर्सिँदै गइसकेपछि त्यसैले आचार्यहरू भन्नुहुन्छ अनर्पित चरिन चिरात करुण्यावतीर्ण कलौ समर्पयितुम उन्नत उज्जवल रसाम स्वभक्ति श्रेयम हरिः पुरद सुन्दर धुति कदम्ब सन्निपित सदा हृदय कन्दरे स्फुरतु वह सचिनन्दन। त पहिला कुनै पनि अवतारहरूमा प्रदान नगरिएको उन्नत उज्जवल रस। अब यो उन्नत उज्जवल रस भनेको के हो? यी सबै कुराहरू धेरै गम्भीर विषयहरू हुन्, तर यति कुरा बुझौँ, जुन गोलोकको प्रेम धन छ त्यो प्रेम धन अन्य अवतारहरूमा सुलभ थिएन। त्यो प्रेम धन जीवहरूबाट अझै लुकिराखेको थियो। किनभने हुन त वेदव्यासजीले बताउनु भएको छ तस्या दास्य प्रभावेण भनेर स्कन्द पुराण बताउनुहुन्छ। आत्मा तो राधिका तस्य दास्या प्रभावेण भनेर यसरी बताउनु भएको छ। त यी सबै कुराहरू थिए, तर पनि जीवहरूले प्राप्त गरेका थिएनन् गोलोकको अत्यन्त उन्नत उज्जवल रस, माधुर्यको सर्वोच्च पराकाष्ठा, यसलाई प्रदान गर्ने इच्छा गर्नुभयो भगवान श्रीकृष्णले। त्यसरी पुनः उहाँ 500 वर्ष अगाडि पश्चिम बङ्गाल नवद्वीपमा प्रकट हुनुभयो श्री चैतन्य महाप्रभुको रूपमा। र प्रकट भएर उहाँले हरिनाम संकीर्तनको माध्यमबाट सम्पूर्ण जीवहरूलाई गोलोकको उन्नत उज्जवल रसको प्रदान गर्नुभयो चैतन्य महाप्रभुले। र उहाँले आफ्ना सम्पूर्ण पार्षदहरूलाई पनि लिएर आउनुभयो, जो उहाँका नित्य निकुञ्जमा निवृत्त निकुञ्जमा उहाँका नित्य सेवामा संलग्न रहनुभएका जति पनि पार्षदहरू हुनुहुन्थ्यो, सखीहरू हुनुहुन्थ्यो, मन्जरीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर आउनुभयो। यहाँ मन्जरी भन्नु र सखी भन्नुमा थोरै भिन्नता के छ भन्दा सखीहरूको कुनै विशेष लीलामा प्रवेश नहुन पनि सक्छ, तर मन्जरीहरूको प्रवेश हुन्छ भनिन्छ हैन। त्यसैले सखीहरूको सर्वोच्च रूप नै मन्जरी हो भनेर यसरी बताइन्छ। उहाँहरूलाई लिएर आउनुभयो किनकि त्यही निकुञ्जको रस दिनु थियो नि त सबै जीवहरूलाई। त्यसैले निकुञ्जका वासीहरूलाई नै लिएर आउनुभयो। रूप मन्जरी, लवङ्ग मन्जरी, कस्तुरी मन्जरी, वीणा मन्जरी इत्यादि इत्यादि सब मन्जरीहरूलाई लिएर आउनुभयो र विविध रूपमा प्रकट हुनुभयो। रूप गोस्वामी, सनातन गोस्वामी, रघुनाथ दास गोस्वामी, रघुनाथ भट्ट गोस्वामी, जीव गोस्वामी, गोपाल भट्ट गोस्वामी, यसरी 6 जना गोस्वामीहरू संसारमा प्रकट हुनुभयो। र चैतन्य महाप्रभुले दुईवटा कार्यहरू गरिराख्नु भएको थियो। प्रेम रस निर्यास करिते आस्वादन, राग मार्ग भक्ति लोके करिते प्रचारण। कृष्णदास कविराज गोस्वामीले भन्नुहुन्छ उहाँले के गर्नुभयो त भन्दाखेरि प्रेम रस निर्यास करिते आस्वादन, स्वयं आफू राधा भाव धुति सुगलितम नैमी कृष्ण स्वरूपम, राधा भावमा रहेर उहाँले कृष्णको माधुर्य आस्वादन गर्नुभयो र राग मार्ग भक्ति लोके करिते प्रचारण, र संसारमा राग मार्गको भक्तिको प्रचार गर्नुभयो। पुराणोक्त वैदिक भक्तिको मार्ग भन्दा पनि उहाँले राग मार्गको प्रवर्तन गर्नुभयो। किनकि राग मार्ग भजे यही जन सही जन पाए ब्रजेन्द्र नन्दन, चैतन्य चरितामृतमा भनिएको छ। जसले रागानुगा पद्धतिले भजन गर्छ, भक्ति गर्छ, त्यस्तो व्यक्तिले मात्रै वृन्दावनको कृष्णलाई प्राप्त गर्छ। त यो पनि उहाँले प्रचार गरिराख्नु भएको थियो। संकीर्तन गरिराख्नु भएको छ, त्यसले युग धर्मको पनि प्रचार भइरहेको छ। त्यसैले उहाँलाई युग धर्म पालौ भनिन्छ। संकीर्तनैको पितरौ, संकीर्तनका पिता हुनुहुन्छ चैतन्य महाप्रभु। त्यसरी नाम संकीर्तन, राग मार्गको प्रचार र अन्य व्यक्तिहरूलाई पनि प्रेमको आस्वादन, स्वयंले पनि आस्वादन, यी कार्यहरू गरिराख्नु भएको थियो। तर चैतन्य महाप्रभुले चाहनुहुन्थ्यो, चैतन्य महाप्रभुलाई यो कुरा थाहा थियो कि मेरो तिरोधान भइसकेपछि संसारमा मानिसहरूले जुन म दिन आएको छु, जुन एउटा अत्यन्त उन्नत उज्जवल रस दिन चाहन्छु कलियुगका जीवलाई, त्यो पनि सत्ययुगका जीवलाई होइन, त्रेताका होइन, द्वापरकालाई पनि होइन, कलियुगका जीवहरूलाई। तर यो बिस्तारै बिस्तारै लोप हुँदै जानेछ, यो लोप हुनेछ। यसलाई सैद्धान्तिक दिशा प्रदान गर्नु जरुरी छ। जबसम्म सिद्धान्तमा ल्याइँदैन कुनै आफ्नो मतलाई, तबसम्म त्यो समाजमा व्यक्तिहरूले त्यसलाई स्वीकार गर्दैनन् हैन।
त्यसैले यसलाई सैद्धान्तिक रूप दिनु जरुरी छ र वृन्दावनसँग सम्पूर्ण जीवहरूलाई उपासकहरूलाई जोड्नु पनि जरुरी छ। यस्तो विचार गरेर श्री चैतन्य महाप्रभुले विशेष गरेर रूप गोस्वामी र सनातन गोस्वामीलाई विशेष शक्ति प्रदान गर्नुभयो। त नीलाचलबाट विदा गर्ने बेलामा चैतन्य चरितामृतमा उल्लेख छ, जगन्नाथपुरीबाट विदा गर्ने बेलामा रूप गोस्वामीले भेट्न जानुभएको थियो नि त। अनि त्यहाँबाट विदा गर्ने बेलामा चैतन्य महाप्रभुले रूप गोस्वामीलाई एउटा उपदेश दिनुहुन्छ। के उपदेश दिनुहुन्छ भन्दाखेरि उहाँले आज्ञा दिनुहुन्छ, आदेश दिनुहुन्छ, ब्रजे जाई रसशास्त्र कर निरूपण लुप्त सब तीर्थ तार करिह प्रचार। एउटा यो भन्नुहुन्छ, भनेको ब्रज जाई रसशास्त्र कर निरूपण। हे रूप गोस्वामी, हे रूप, तिमी वृन्दावनमा जाऊ, वृन्दावनमा गएर के गर, रसशास्त्रहरूको निरूपण गर। हेर्नु, यो रसशास्त्र भनेर जुन छ, यो रसशास्त्रको प्रचलन हाम्रो षट गोस्वामीहरू पछि बल्ल सुरु भएको थियो। किनभने जति पनि विद्वानहरू थिए, रसका विद्वानहरू, उनीहरूले प्राकृत रसलाई नै रस भन्ने गर्थे। जस्तो संसारको नायक नायिकाहरूको रसलाई के केटाकेटीहरू, स्त्री पुरुषहरूको मिलन बिछोड इत्यादिलाई रस मान्ने गर्थे। तर चैतन्य महाप्रभुले भन्नुभयो, हे रूप गोस्वामी, तिमीले वृन्दावनमा गएर के गर्नु भन्दा राधा कृष्णको रसको प्रवर्धन गर, रसशास्त्रहरू लेख, तिमीले रसलाई वैज्ञानिक तरिकाले विवेचन गर, यो भनेर आदेश दिनुभयो। त्यसैले हेर्नु, रूप गोस्वामीजीले जुन भक्ति रसामृत सिन्धु लेख्नु भएको छ, अनुपम ग्रन्थ, यस्तो ग्रन्थ दुनियाँमा कहीँ पनि छैन। यति सुन्दर तरिकाले उहाँले भक्तिका प्रत्येक अवस्थाहरूको वर्णन गर्नुभएको छ वैज्ञानिक तरिकाले, शास्त्रीय प्रमाणहरू सहित। त्यस्तै गरेर उज्जवल नीलमणि ग्रन्थमा उहाँले जुन तरिकाले राधा कृष्णको नायक नायिकत्वको विवेचन गर्नुभएको छ, अत्यन्त अद्भुत। आजसम्म पनि विद्वानहरू आश्चर्यचकित हुन्छन् कि कुनै मनुष्यले यस्तो त लेख्न सक्दैन वास्तवमा। उहाँले अनेकौं पुराणहरूबाट उद्धरणहरू दिएर, रेफरेन्सहरू दिएर राधा कृष्णको अपराकृत नायक नायिकत्वको विवेचन गर्नुभयो, हैन? यो अत्यन्त अद्भुत कार्य थियो। त्यसैलाई भनिन्छ रसशास्त्र। चैतन्य महाप्रभुले भन्नुभयो, वृन्दावनमा गएर रसशास्त्रको निरूपण गर, पहिलो काम। दोस्रो काम के, लुप्त सब तीर्थ तार करिह प्रचारण। जति पनि वृन्दावनका तीर्थहरू लुप्त भएका छन् नि, किनकि बिस्तारै बिस्तारै के भयो, कालको प्रभावले गर्दा वृन्दावनका सम्पूर्ण भगवानका लीला स्थलीहरू लुप्त हुँदै गए। यमुनाजीले पनि आफ्नो प्रवाहको मार्गलाई परिवर्तन गर्नुभयो। त्यस्तै कारणले गर्दाखेरि पूर्वमा रहेका तटहरू पश्चिममा गए, पश्चिमका पूर्वमा आए, उत्तर दक्षिण, यस्तो भएर जति पनि दिव्य दिव्य भगवानका लीला स्थलीहरू थिए, यी सबै अप्रकट हुँदै जान थाले। वृन्दावन त एउटा घना जङ्गल थियो त्यो समयमा, सम्पूर्ण 84 कोष ब्रजमण्डल नै। अब त्यहाँ राधा कुण्ड कहाँ हो, श्याम कुण्ड कहाँ हो, यो कसैलाई पनि थाहा थिएन। ललिता कुण्ड कहाँ हो, विशाखा कुण्ड कहाँ हो, कसैलाई पनि थाहा थिएन। सबैतिर झाडी झाडी मात्र थिए, केही एउटा व्यवस्थित रूप कहीँ पनि थिएन। त्यसैले चैतन्य महाप्रभुले के भन्नुभयो, लुप्त सब तीर्थ तार करिह प्रचार। वृन्दावनमा लुप्त भएका सम्पूर्ण तीर्थहरूलाई प्रकट गरेर प्रचार गर। यही उद्देश्य, यही उपदेशलाई पालन गर्नुभयो। रूप गोस्वामीजी वृन्दावनमा आउनुभयो, आएर उहाँ के गर्नुभयो, अत्यन्त विरक्त भावले रहेर वृन्दावनमा भ्रमण गर्नुभयो पहिला। र भ्रमण गरिसकेपछि जति पनि लुप्त भइसकेका लीलास्थलीहरू छन्, ती सबैलाई आफ्नो दिव्य प्रज्ञा चक्षुले साक्षात्कार गरेर उहाँले जगत सामु प्रकट गरिदिनु भयो। मन्दिरहरू बनाउनु भयो, भव्य भव्य मन्दिरहरू, होइन, गोविन्द देवजीको। अनि कृष्ण सेवा रस भक्ति करही प्रचार, अर्को आज्ञा दिनुभयो, कृष्णको सेवा रूपी भक्ति रसको प्रचार गर्नु। वृन्दावनमा रहेर कृष्णको सेवा गरेर कसरी हामीले त्यो परम रस भक्तिलाई प्राप्त गर्न सक्छौँ, त्यसलाई तिमीले प्रचार गर्नु। अनि आमियो देखिते ताहा जाब एक बार। अनि जब तिमीले यी सबै सेवाहरू गर्नेछौ, तिम्रो सेवालाई हेर्न म एक दिन अवश्य पनि आउनेछु वृन्दावन। यसरी चैतन्य महाप्रभुले भन्नुभयो, आज्ञा दिनुभयो। त के आज्ञा भयो त भन्दाखेरि, पहिलो आज्ञा हो रसशास्त्रको निरूपण गर। किनकि हाम्रो गौडीय सम्प्रदाय रस प्रधान सम्प्रदाय हो के, हैन? मध्व सम्प्रदायलाई तत्त्ववादी भन्छन्, तत्त्ववादीहरूको सम्प्रदाय भन्छन्, किनकि त्यहाँ तत्त्व प्रधान छ। द्वैत, एकदम वेद उपनिषदहरूबाट द्वैतको चाहिँ कठोरताले प्रवर्तन गर्नुहुन्छ, तत्त्ववादी भनिन्छ त्यसैले, हैन? हाम्रो चाहिँ के हो भन्दाखेरि रसवादी परम्परा हो। यहाँ रसलाई बढी मान्यता दिइन्छ क्या, रसको उपासना हुन्छ हाम्रो, त्यसैले यसलाई भन्छ रसोपासना, हैन? र यो रस के हो त,
यो सबैको परिभाषा रूप गोस्वामीजीले भक्ति रसामृत सिन्धुमा दिनुभएको छ। र जुन व्यक्तिले रूप गोस्वामीजीको भक्ति रसामृत सिन्धुलाई गम्भीरताले अध्ययन गर्छन् उनीहरू रस लोलुप नभइकन रहनै सक्दैनन्। उनीहरूको जीवनको केवल यही मात्र उद्देश्य हुन्छ कि मलाई त्यो रस प्राप्त हुनुपर्छ, बस। यति लोलुप बनाउनुहुन्छ। जसरी काम शास्त्र पढ्ने व्यक्ति के हुन्छ, काम लोलुप हुन थाल्छ। उसलाई अब काम भोग गर्नु नै पर्छ जसरी पनि, त्यो अध्ययन गरेपछि। त्यो नगरेसम्म रहन सक्दैन। त्यस्तै प्रकारले रूप गोस्वामीजीका रसशास्त्रहरूको अध्ययन गर्ने व्यक्ति केवल रस लोलुप हुन्छ, उसलाई अरू केही पनि चाहिँदैन। उसको जीवनको उद्देश्य नै त्यही रहन्छ होइन। अद्भुत तरिकाले हृदयमा छाप पर्छ। म आफै पनि सुरुवातमा सबभन्दा पहिला अध्ययन गरेको भक्ति रसामृत सिन्धु, कुनै पनि किताबहरू पढेको थिएन। पहिलो फर्स्ट नै मैले पढेको भक्ति रसामृत सिन्धु होइन। अनि त्यो अध्ययन गरिसकेपछि कतिले भन्नुहुन्थ्यो त्यो पढ्नु हुँदैन, त्यो त धेरै हाई लेभलको हो, पछाडिको पढ्नुहुन्न, यस्तो यस्तो भन्नुहुन्थ्यो। तर मैले सब अध्ययन गरेको सुरुदेखि लास्टसम्म। अनि अध्ययन गरिसकेपछि त्यसपछिको यात्रा चाहिँ अहिलेसम्म यहाँसम्म छु होइन। त्यो जस्तो जुन किसिमको छाप परेको थियो त्यो छाप अहिलेसम्म निस्केको छैन हृदयबाट। एकदम अति नै अद्भुत भक्ति रसामृत सिन्धु है। र मेरो आफ्नो व्यक्तिगत रूपमा पनि सबभन्दा प्रिय ग्रन्थ हो भक्ति रसामृत सिन्धु, साँच्चै नै अति नै अद्भुत। किनकि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ नि। फर्स्ट इम्प्रेसन पारेको कारणले गर्दाखेरि, हुन त अन्य अन्य पनि अद्भुत रस ग्रन्थहरू छन्, तर भक्ति रसामृत सिन्धु प्रतिको जुन एउटा स्नेह छ नि, त्यो फर्स्ट लभ भन्छ नि होइन, त्यो फर्स्ट लभ भने जस्तै त्यो त्यस्तो छ कि अद्भुत, अति नै अद्भुत, साँच्चै नै। त्यो अध्ययन गर्ने व्यक्ति रसको मात्रै एउटा प्यासा बन्छ कि जीवनमा, बाँकी उसलाई केही कुरामा सरोकार रहँदैन होइन। त्यस्तो ग्रन्थहरू, त्यसैले रसशास्त्र निरूपण गर भनेर आदेश दिनुभएको छ। उज्जवल नीलमणि, अब के भन्नु, यी ग्रन्थहरू वास्तवमै साँच्चै नै पहिला हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि, पहिला शिल प्रभुपादजीका ग्रन्थहरूलाई राम्रोसँग अध्ययन गरेर आफ्नो बेस बनाउनु जरुरी छ क्या। राम्रोसँग अध्ययन गर्यो भने प्रभुपादजीको पुस्तकले हामीलाई भड्किन दिँदैनन् कहीँ पनि होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै जब हामी अलि परिपक्व हुँदै जान्छौँ, अनि यी अन्तिममा हामीहरू डुब्ने भनेको यी रसशास्त्रहरूमै हो। यसमा कसैको केही दुई मत छैन हेर्नु होइन। हामीले एकपल्ट यहाँ नेपालमा हिजोल्नेस भक्ति विज्ञान स्वामी महाराज आउनुभएको थियो नि होइन। उहाँसँग भेट गरेको, उहाँसँग कुराकानी गर्दाखेरि महाराजजीले त्यही भन्नुहुन्थ्यो कि अन्तिममा के गर्ने हो त हामीले भक्तहरू बिस्तारै बिस्तारै परिपक्व हुँदै जाँदा भन्दा यो आचार्यहरूको ग्रन्थमा डुब्ने हो क्या। त्यसपछि एकदम चुर्लुम्म डुब्ने हो भित्रसम्म। यति अद्भुत गहिराई छ यी ग्रन्थहरूको होइन। यसको नसा लागेको व्यक्तिले जीवनमा केही पनि इच्छा नै गर्दैन, केही पनि आकाङ्क्षा गर्दैन। यी ग्रन्थहरू भनेको साधारण होइनन्, वास्तवमै साधारण होइन, अति नै महत्त्वपूर्ण छन्। र यस्तो रसशास्त्रको निरूपण गर्न लगाउनु भयो पहिलो उपदेश। दोस्रो हो लुप्त भएका तीर्थहरूलाई प्रचार गर्नु। हुन त वृन्दावनमा सबभन्दा पहिला पाल्नु हुने आचार्य बिल्लमङ्गल ठाकुर हुनुहुन्थ्यो होइन। बिल्लमङ्गल ठाकुर सबभन्दा पहिला आउनुभएको थियो वृन्दावनमा, यो इतिहासले देखाउँछ। तर वृन्दावनमा आइसकेपछि पनि उहाँले यी प्रचारका कार्यहरू गर्नु भएन। उहाँ केवल भक्ति रसमा निमग्न रहनुभयो होइन। यी प्रचार गरेर अन्य जीवहरूलाई पनि यसको मौका दिने भन्ने यी सबै भगवानले उहाँबाट गराउनु भएन कि। उहाँ लीन रहनुभयो आफ्नो प्रेम रसमा। अरू पनि आउनुभयो, विद्यापति, चण्डीदास इत्यादि आउनुभयो, र अन्य अन्य महापुरुषहरू पनि आउनुभयो। त्यो टाइममा फेरि अन्य निम्बार्क सम्प्रदायको पनि महापुरुषहरू हुनुहुन्थ्यो, जो विरक्तहरू हुनुहुन्थ्यो, उहाँहरू पनि आउनुभयो। तर वृन्दावनमा लीन भएर रहनुभयो, उहाँहरू भजन गर्नुभयो, लीन भएर रहनुभयो। तर चैतन्य महाप्रभु चाहनुहुन्थ्यो कि वृन्दावनसँग सबै व्यक्तिहरू जोडियोन्, किनकि वृन्दावनसँग नजोडिएसम्म हाम्रो केही पनि गति छैन, केही पनि गति छैन होइन। हामीले जसरी पनि वृन्दावनसँग सम्बन्ध बनाउनु जरुरी छ, जसरी पनि। यदि वृन्दावनसँग प्रेम छैन भने कसरी कृष्ण भक्त हुन्छ, त्यो सम्भवै छैन होइन। किनकि आराध्यो भगवान ब्रजेश तनयोस् तद्धाम वृन्दावनम। जसरी भगवान ब्रजेन्द्र नन्दन हाम्रो आराध्य हुनुहुन्छ, त्यस्तै गरेर वृन्दावन धाम पनि हाम्रो आराध्य धाम हो। त्यही भएर शिल प्रभुपादजीले सारा जगतभरि प्रचार गर्नुभयो, तर अन्तिममा शरीर वृन्दावनमै पुरा गर्नुभयो होइन। प्रभुपादजीले वृन्दावन इज माई होम भनेर भन्नुभएको छ होइन, मेरो घर हो। हामीहरू जसरी साना साना नदीहरू बग्दै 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 बिस्तारै बिस्तारै अन्ततः समुद्रमा गएर विलिन हुन्छन् नि,
त्यस्तै प्रकारले हामीले पनि आफ्नो जीवनलाई बगाउँदै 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 जहाँ भए पनि अन्तिममा वृन्दावनमा लगेर विलिन गर्नै पर्छ होइन, वृन्दावनमै हुनुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। तर लुप्त भएका तीर्थहरूको प्रचार गर्नु, कृष्णको भक्तिको सेवाको रसलाई प्रचार गर्नु, कसरी भक्तिमा क्रमिक उन्नति गर्दै जान सकिन्छ यो कुरा बताउनु, त्यही कुरालाई भक्ति रसामृत सिन्धुको पूर्व प्रवाहमा उहाँले बताउनु भएको छ। विभिन्न प्रकारका भक्तिहरू हुन्छन्, 64 अङ्गहरू हुन्छन्, यी कुराहरू होइन। अनि अन्तिममा भन्नुभयो म यी सबै कुराहरू हेर्न आउनेछु भनेर रूप गोस्वामीजीलाई यसरी आदेश दिनुभएको थियो। अनि सनातन गोस्वामीजीलाई पनि निलाचलमा रहनुभयो सनातन गोस्वामी पनि, उहाँले अद्भुत वैराग्य प्रकट गर्नुभयो र निलाचलबाट जाने बेलामा पनि सनातन गोस्वामीलाई चैतन्य महाप्रभुले के भन्नुहुन्छ, चैतन्य चरितामृतमा उल्लेख छ, तोमार शरीर मोर प्रधान साधन, ए शरीरे साधिमु हामी बहु प्रयोजन। तिम्रो शरीर मेरो कार्यको महत्त्वपूर्ण साधन हो। हेर, म जुन कार्य संसारमा गराउन चाहन्छु त्यो म तिम्रो शरीरबाट गराउन चाहन्छु। धेरै कार्यहरू छन्। के हुन् त भन्दा भक्त भक्ति कृष्ण प्रेम तत्त्व र निर्धारण वैष्णव र कृत्य आर वैष्णव आचार। तिमीले के गर्नु त भन्दाखेरि भक्त भक्ति कृष्ण प्रेम यी सबैको तत्त्वलाई निर्धारण गर्नु। भक्त के हो, भक्त केलाई भन्दछन्, भक्ति के हो, भक्ति केलाई भन्छन्, कृष्ण प्रेम भनेको के हो, हामीले भन्ने गर्छौँ नि जसको परम लक्ष्य हो कृष्ण प्रेम भने। तर एक्चुअली कृष्ण प्रेम के हो त, केलाई कृष्ण प्रेम भनेको, यो कुराको तत्त्वको निर्धारण गर्नु तिमीले। अनि वैष्णव र कृत्य आर वैष्णव आचार, वैष्णवहरूले गर्नुपर्ने क्रियाकलापहरू र वैष्णवहरूको आचरण कस्तो हुनुपर्दछ यी सबैको पनि तत्त्व तिमीले बताउनु पर्छ जगतमा। कृष्ण भक्ति कृष्ण प्रेम सेवा प्रवर्तन लुप्त तीर्थ उद्धार आर वैराग्य शिक्षण, महत्त्वपूर्ण कुरा भन्नुभयो। कृष्ण भक्ति के हो यसको बारेमा जगतलाई शिक्षा देऊ। अनि अर्को छ कृष्ण प्रेम के हो त्यसको शिक्षा देऊ। अनि सेवा कसरी गर्ने हो भगवान श्री कृष्णको सेवा। हेर्नु, अब भगवान त सबै भगवान एकै हुनुहुन्छ, भगवानमा भिन्नता त छैन, तर पनि भगवानको विविध स्वरूपहरूको आफ्नो एउटा भाव हुने गर्छ र त्यो भाव अनुसारको सेवा हुने गर्छ। जस्तो उदाहरणको लागि हामीले राधाकृष्णको जसरी सेवा गर्छौँ त्यस्तो सेवा नरसिंहदेवको हुँदैन। नरसिंहदेवको सेवा गर्ने प्रक्रिया अलग हुन्छ किनकि उहाँको भाव अलग छ र उहाँका मन्त्र विन्यासहरू पनि अलग अलग हुने गर्छन्। अलग भावले नरसिंहदेवको सेवा हुन्छ होइन। सीतारामजीको सेवाको भाव अलग हुन्छ, लक्ष्मीनारायणको सेवाको भाव अलग हुन्छ। तर राधाकृष्णको सेवाको भाव अलग छ। राधाकृष्ण पनि वृन्दावनको राधाकृष्ण हुनुहुन्छ, अनि द्वारकामा द्वारकाधीश भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँको र उहाँको अलग अलग भाव छ। त्यसैले हामीले कस्तो भावले कुन चाहिँ राधाकृष्णको सेवा गर्दैछौँ होइन, कहाँको राधाकृष्णको सेवा गर्दैछौँ यो कुरा पनि बुझ्नु जरुरी छ नि त। यो सबै रहस्यहरूको बारेमा तिमीले बताउनु। अनि अर्को भन्नुहुन्छ लुप्त तीर्थ उद्धार, उहाँलाई पनि भन्नुहुन्छ तिमीले पनि लुप्त भएका तीर्थहरूको उद्धार गर्नु। अनि त्यस्तै गरेर आएर वैराग्य शिक्षण, वैराग्यको शिक्षा दिनु जगतलाई, यो बताउनुहुन्छ। किनभने भक्तिमा यदि वैराग्य छैन भने फेरि त्यसले पनि राम्रोसँग प्रगति गराउँदैन। र अर्को कुरा के हो भन्दा चैतन्य महाप्रभुको भाव, भविष्यमा यस्ता अनेकौं व्यक्तिहरू आउनेछन् जसले वैराग्यको चोला त लगाउने छन् तर उनीहरूमा वास्तवमा वैराग्य हुने छैन। वैरागी भनेपछि त वैराग्यको आचरण पनि हुनु पर्यो नि तद अनुरूपको, त्यस्तो वैराग्यको शिक्षा दिनु। त्यही शिक्षा दिनुभयो सनातन गोस्वामीले। वृन्दावनमा रहँदा यसरी भजन गर्नुहुन्थ्यो कि एउटा रुखमुनि एक दिन मात्रै निवास गर्नुहुन्थ्यो र 2-3 दिनमा एकचोटि ब्रजवासीहरूको घरबाट छाँच मागेर ल्याउनुहुन्थ्यो। अनि त्यो छाँच पिउनुहुन्थ्यो, अलि चिसो नलागोस् भनेर अलिकति गुड मिसाउनुहुन्थ्यो, त्यसरी छाँच पिउनुहुन्थ्यो होइन। 2-3 दिनमा एकचोटि यसरी भजन गर्नुभयो। तीव्र वैराग्य, शरीरमा केवल कौपिन मात्रै छ, अन्य कुनै वस्त्रहरू नै थिएनन्। यस्तो तरिकाले वैराग्यपूर्ण तरिकाले भजनको रीति सिकाउनु भयो। र अहिले पनि वृन्दावनमा के भनिन्छ भन्दा वैरागीहरूको रक्षा सनातन गोस्वामीजीले गर्नुहुन्छ भनिन्छ। सबै सम्प्रदायका व्यक्तिहरूले मान्छन् होइन। बडा गोसाई भन्थे त्यति बेला ब्रजवासीहरूले सनातन गोस्वामीजीलाई। र अहिले पनि वृन्दावनमा कति यस्ता घटनाहरू छन् जहाँ वैरागीहरूलाई साक्षात् सनातन गोस्वामीजीले प्रत्यक्ष प्रकट भएर पालन पोषण गर्नुहुन्छ कि होइन। केही समय अगाडिको घटना हो, वृन्दावनकै एकजना वैरागी भेष धारण गरेका भक्त हुनुहुन्थ्यो। उहाँले यही कुरा सुन्नुभयो कि सनातन गोस्वामीले वैरागीहरूको रक्षा गर्नुहुन्छ भनेर। कसरी गर्नु हुँदो रहेछ त भनेर उहाँलाई
परीक्षा लिने विचार आएछ क्या। हुन त उहाँ राम्रोसँग भजन साधन गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो, पहिला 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 त मधुकरी माग्न जानुहुन्थ्यो बाहिर, भिक्षा माग्न। तर सनातन गोस्वामीजीले कसरी पालन गर्नुहुन्छ यो हेर्छु भनेर भिक्षा माग्न जानु भएन। भिक्षा माग्न जानु भएन, एक दिन जानु भएन, दोस्रो दिनमा त उहाँलाई एकदम तीव्र भोक लाग्न थाल्यो। अनि भोक लागेर उहाँले सनातन गोस्वामीजीको चिन्तन गरिराख्नु भएको थियो। तुरुन्तै उहाँ जडवत हुनुभयो, जडवत हुनुभयो, शरीर नै चलेन। र हेर्नुहुन्छ एउटा वृक्षबाट सनातन गोस्वामीजी प्रकट हुनुभयो, त्यही वैराग्य भेषमा, होइन? त्यही जुन स्वरूपमा हामीले सोच्छौँ नि सनातन गोस्वामी, त्यही स्वरूपमा प्रकट हुनुभयो। हातमा केही मधुकरीहरू लिएर प्रकट हुनुभयो, कुनै धेरै व्यञ्जनहरू होइन, अलिकति रोटी, जस्तो वैराग्यहरूले सेवन गर्नुहुन्छ नि विरक्त साधुहरूले, त्यस्तै प्रकारले मधुकरी लिएर प्रकट हुनुभयो। अनि आएर भन्नुभयो, हेर वृन्दावनमा तिमीलाई भजन गर्नु छ भने पर्याप्त भोजन पनि गर्नुपर्छ, होइन? सबै कुराहरूलाई मिलाएर लानुपर्छ, यसरी ढिट गरेर हुँदैन, जिद्दी गरेर हुँदैन, भोजन पनि गर्नुपर्छ र भजन पनि गर्नुपर्छ है भनेर अगाडि भोजन राखिदिएर फेरि अन्तर्ध्यान हुनुभयो। सनातन गोस्वामी अन्तर्ध्यान हुन बित्तिकै बल्ल उहाँको बाह्य चेतना आयो। अनि उहाँ त बडो क्रन्दन गर्दै सनातन गोस्वामीको समाधिमा रहनुभयो र फेरि उहाँलाई दिव्य आज्ञा भएर उहाँ पछि गोवर्धनमा गएर भजन गर्नुभयो। त यस्तो प्रकारले अहिले पनि विरक्त साधुहरूको उहाँले रक्षा गर्नुहुन्छ सनातन गोस्वामीले। जसले वैराग्यको रक्षा गरेका छन् नि आफ्नो, उनीहरूको रक्षा सनातन गोस्वामीले अहिले पनि वृन्दावनमा गर्नुहुन्छ। किनकि महापुरुषहरू कहीँ जानु नै भएको छैन, होइन? जाने आउने त हामी जस्ता मरण धर्म जीवहरूको, उहाँहरू त नित्य सिद्धहरू हुनुहुन्छ, नित्य वृन्दावनमा रहनुहुन्छ। उहाँहरू कहीँ आउने कहीँ जाने भन्ने त रहँदैन, सदैव वृन्दावनमै रहनुहुन्छ उहाँहरू आफ्नो स्वरूपमा, होइन? यस्तो प्रकारले वैराग्य शिक्षण गर्नु, वैराग्यहरू कसरी रहनुपर्छ, कसरी मधुकरी माग्नुपर्छ, कति खानुपर्छ, कति बजे उठ्नुपर्छ, यी सब वैराग्यको शिक्षा दिनु, ताकि अगाडि आउने जेनेरेसनहरूले पनि त्यही वैराग्यको अनुसरण गरेर के गरून्, भजन गरेर आफ्नो जीवन सिद्ध गरून्, होइन? वैराग्यको धेरै ठुलो महत्त्व छ। तर आजकल त्यो सबै उदाहरणहरू देख्न अत्यन्त कठिन छन्। व्यक्तिहरूले युक्त वैराग्यको नाममा आफ्नो भोग विलासका सामग्रीहरू जम्मा गरेर बसेका हुन्छन्, होइन? मानिसहरू आफ्नै एउटा शिष्यसँगको आसक्तिलाई पनि छोड्न सक्दैनन्, इत्यादि इत्यादि दुर्गुणहरू वर्तमान समयमा यत्रतत्र देख्न सकिन्छ। तर हाम्रो पूर्वाचार्य सनातन गोस्वामीहरू, मतलब षड गोस्वामीहरूको जीवनको वैराग्य इत्यादि हेऱ्यौँ भने आश्चर्य लाग्दछ। जुन वैराग्यको स्ट्यान्डर्ड उहाँहरूले देखाउनु भयो, त्यो स्ट्यान्डर्ड दुनियाँमा कहीँ पनि छैन, कहीँ पनि छैन त्यस्तो। अति अद्भुत। उहाँहरू यद्यपि एकदम वित्त मन्त्री जस्तो महान पदमा हुनुहुन्थ्यो रूप गोस्वामी र सनातन गोस्वामी, तर त्यो सब वैभवलाई छोडेर त्यक्त्वा तूर्णमशेष मण्डलपतिं श्रेणीं सदा तुच्छवत्, होइन? सब त्यस्तो मण्डलपतिहरूले पनि प्राप्त गर्ने योग्य ऐश्वर्यहरूलाई छोडेर श्रेणीं सदा तुच्छवत्, होइन? भूत्वा दीन गणेशको करुणया कौपिन कण्ठाश्रितौ, अत्यन्त दीन भिक्षु बनेर कौपिन र शीतकालमा जाडो महिनामा एउटा कन्था, कन्था भनेको मतलब हाम्रो भाषामा च्यादर के, त्यो च्यादर कन्था लगाएर बस्नुहुन्थ्यो, बस, अरू केही पनि छैन। यस्तो प्रकारले प्रचण्ड वैराग्यको उपदेश गर्नुभयो षड गोस्वामीहरूले, होइन? र अर्को भन्नुहुन्छ, निज प्रिय स्थान मोर मथुरा वृन्दावन, तहाँ यत धर्म चाहिँ करिते प्रचारण। मेरो अत्यन्त प्रिय स्थानहरू हुन् मथुरा वृन्दावन, त्यहाँ म यी सबै वैष्णवीय अत्यन्त प्रेम धर्मलाई प्रचार गर्न चाहन्छु र यो काम म तिम्रो शरीरबाट गर्न चाहन्छु। किन त? किन भन्दाखेरि माता र आज्ञा आमी बसी नीलाचले, तहाँ धर्म सिकाइते नाही निज बले। किनकि मेरी माता सची माताको आज्ञा छ कि म नीलाचलमा बसुँ, जगन्नाथपुरीमा। सची माताले आज्ञा दिनुभएको थियो तिमी नीलाचल बस्नु भनेर, होइन? त्यसैले म माताको आज्ञाले म नीलाचल बस्छु र वृन्दावनमा यो सबै भक्तिको प्रचार म तिम्रो शरीरबाट गराउन चाहन्छु भनेर यस्तो प्रकारले आज्ञा दिनुभयो र सनातन गोस्वामीले स्वीकार गर्नुभयो। त्यसैले बताइएको छ, वृन्दावनाय गन्तव्यम भक्ति शास्त्र निरूपिणम लुप्त तीर्थम प्रकाशम च तन्महात्म्यम अपि स्फुटम। वृन्दावनमा आएर उहाँहरूले के गर्नुभयो त भन्दाखेरि भक्ति शास्त्रको निरूपण गर्नुभयो, सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्नुभयो र भक्ति परक व्याख्या गर्नुभयो, भक्ति सिकाउनु भयो सबै जीवहरूलाई। उहाँहरूले त्यति नगरिदिनु भएको भए
आज संसारमा यो भक्तिको स्वरूप नै बाँकी रहन्थेन। साँच्चै नै यो कुरा चाहिँ भक्ति शास्त्रको निरूपण गर्नुभयो र लुप्त भएका तीर्थहरूलाई प्रकाश गर्नुभयो र तन् महात्म्यमपि स्फुटम, अनि ती तीर्थहरूका महात्म्यलाई पनि प्रकाशित गरिदिनु भयो। त्यसैले रूप गोस्वामीले एउटा ग्रन्थ लेख्नु भएको छ मथुरा महात्म्य भनेर, हैन। उहाँले त्यहाँ चाहिँ वराह पुराण र गौतमीय तन्त्र इत्यादि ग्रन्थहरूको प्रमाणहरूबाट वृन्दावनको महिमा बताउनु भएको छ, मथुराको महिमाको बारेमा बताइदिनु भएको छ। र अनेकौं ग्रन्थहरू लेख्नुभयो, ललित माधव, विदग्ध माधव। विदग्ध माधव ग्रन्थमा वृन्दावनका मधुर लीलाहरूलाई प्रकाश गर्नुभयो, हैन, अत्यन्त मधुर लीलाहरूलाई। त्यस्तै गरेर माधव महोत्सव जीव गोस्वामीजीले लेख्नुभयो। अब जीव गोस्वामीजीको चरित्र पनि छ, अद्भुत चरित्र, हैन। त्यस्तै गरेर तन् महात्म्यमा पनि स्फुटम, ती क्षेत्रका महात्म्यहरूको पनि उहाँले प्रचार गर्नुभयो। त्यस्तै प्रकारले अब जीव गोस्वामीजी हुनुहुन्छ सबैभन्दा कान्छा गोस्वामी, हैन। रूप गोस्वामी, सनातन गोस्वामी, रघुनाथ दास गोस्वामी। रघुनाथ दास गोस्वामीको बारेमा झन् के भन्नु, अद्भुत। हाम्रो त प्रयोजन आचार्य हुनुहुन्छ रघुनाथ दास गोस्वामी भनेको। प्रयोजन आचार्य भनेको जसले हामीलाई प्रयोजन, अन्तिम प्रयोजन के हो त, कृष्ण प्रेम, त्यो बताउनेवाला आचार्य हुनुहुन्छ रघुनाथ दास गोस्वामी। उहाँका ग्रन्थहरू पनि अद्भुत छन्, अत्यन्त अद्भुत। र त्यसमध्ये मनशिक्षा अत्यन्त सबैले अध्ययन गर्नुपर्ने महत्त्वपूर्ण ग्रन्थ हो, हैन। मनशिक्षामा उहाँले सबै साधकहरूलाई, विशेष गरेर साधकहरूलाई लक्षित गरेर उहाँले सबै भक्तिको तत्त्वको निरूपण गर्नुभएको छ। रघुनाथ दास गोस्वामी आउनु, रघुनाथ दास गोस्वामी राधाकुण्डमा रहेर साधन भजन गर्नुभयो, 40 वर्षसम्म त्यहाँ रहनुभयो। अनि रघुनाथ दास गोस्वामी, गोपाल भट्ट गोस्वामी, होइन, गोपाल भट्ट गोस्वामी पनि पछि आउनुभएको थियो। अनि त्यस्तै गरेर रघुनाथ भट्ट गोस्वामी, रघुनाथ भट्ट गोस्वामी उहाँले के गर्नुहुन्थ्यो, 5-6वटा यस्ता लयहरूमा भागवतको पाठ गर्नुहुन्थ्यो के। 5-6वटा लयहरूमा यस्तो लयमा पाठ गर्नुहुन्थ्यो भागवतको कि त्यो लयलाई सुन्नको लागि स्वयं वेदव्यासजी अगाडि आएर उपस्थित हुनुहुन्थ्यो। यति सुन्दर लयमा श्रीमद् भागवतको पाठ गर्नुहुन्थ्यो। निरन्तर सुखदेव गोस्वामी अगाडि आउनुहुन्थ्यो उहाँको त्यो पाठलाई सुन्नलाई। अनि कसरी पाठ गर्नुहुन्थ्यो भन्दा यति प्रेम छचल्किन्थ्यो उहाँको हृदयबाट, आँखाबाट आँसु बगेर अगाडिको भागवतका सबै अक्षरहरू मेटिन्थे। फेरि लेख्नुहुन्थ्यो भागवतलाई। त्यति बेला त्यस्तो प्रिन्ट गर्ने प्रिन्टिङ प्रेसको जमानाहरू केही पनि थिएन, हातले लेख्नु पर्थ्यो। फेरि भागवतमलाई लेख्नुहुन्थ्यो र फेरि पढ्दा पढ्दै आँसु बगेर सबै भागवतका अक्षरहरू श्लोकहरू बग्ने गर्थे। यस्तो अद्भुत प्रेमी महापुरुष हुनुहुन्थ्यो, हैन, रघुनाथ भट्ट गोस्वामी। त्यस्ता त्यस्ता प्रेमी व्यक्तित्वहरू हुनुहुन्थ्यो। अनि जीव गोस्वामीजी हुनुभयो, गोपाल भट्ट गोस्वामी, जीव गोस्वामीको उहाँ गोपाल भट्ट गोस्वामीले वैष्णवीय संविधानलाई प्रकट गर्नुभयो। उहाँले चाहिँ के गर्नुभयो भन्दा एउटा ग्रन्थ लेख्नु भएको छ, क्रम दीपिका, र त्यसमा सम्पूर्ण वैष्णवहरूले कर्मकाण्ड कसरी गर्ने, कर्मकाण्ड पनि त गृहस्थहरूले गर्नु पर्यो, हैन, र वैष्णव विधिबाट कसरी गर्ने उहाँहरूले लेख्नु भएको छ के, हैन। सनातन गोस्वामी र गोपाल भट्ट गोस्वामी मिलेर हरिभक्ति विलास पनि लेख्नु भएको छ। यी सबै कार्यहरू गर्नुभयो वृन्दावनमा रहेर। अनि जीव गोस्वामीजी हुनुहुन्छ। जीव गोस्वामीजी काशीमा गएर विद्या वाचस्पतिसँग सम्पूर्ण ग्रन्थहरूको अध्ययन गर्नुभयो। न्याय, वेदान्त, व्याकरण, मीमांसा, ज्योतिष सबैका प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। हाम्रो गौडीय सम्प्रदायका तत्त्व आचार्य हुनुहुन्छ जीव गोस्वामीजी, हैन। अनि अचिन्त्य भेदाभेद सिद्धान्तलाई वैदिक रूप दिनेवाला आचार्य हुनुहुन्थ्यो जीव गोस्वामीजी, वैदिक रूप दिनेवाला। र यसलाई सम्पूर्ण शास्त्रहरूबाट प्रमाणित गर्ने, अचिन्त्य भेदाभेद भनेको के हो, यो सबै कुरालाई बताउनेवाला आचार्य जीव गोस्वामीजी हुनुहुन्थ्यो। प्रकाण्ड विद्वान पनि र साथसाथै रस तत्त्वका परम ज्ञाता पनि हुनुहुन्थ्यो जीव गोस्वामीजी। यो दुईटा कुरा सँगै हुनु अत्यन्त दुर्लभ छ। कोही व्यक्ति शास्त्रको विद्वान हुन्छ तर रस हुँदैन, अनि कोहीसँग रस हुन्छ फेरि तर शास्त्रको ज्ञान हुँदैन र जिज्ञासुहरूको जिज्ञासा मेटाउन सक्दैन। त्यस्तो समस्या हुन्छ, प्राय संसारमा देखिन्छ त्यस्तो, हैन। तर जीव गोस्वामीजी र हाम्रा सम्पूर्ण आचार्यहरू उहाँहरू ज्ञान भक्ति वैराग्यमा सबैमा पुष्ट, परम पुष्ट हुनुहुन्थ्यो, हैन। विशेष गरेर जीव गोस्वामी अब यति विद्वान हुनुहुन्थ्यो कि काशीका विद्वानहरूले उहाँलाई हात जोडेर रिक्वेस्ट गर्नुभएको थियो कि हे महात्माजी प्लिज हजुर यहाँबाट जानुहोस्, हाम्रो यस समाप्त भयो तपाईँको कारणले गर्दा भन्थे के। मतलब उहाँले न्यायशास्त्रमा त उहाँको अप्रतिहत गति थियो वास्तवमा, किनकि न्याय भनेको यस्तो अद्भुत ग्रन्थ हो, हैन। बुद्धिलाई तीक्ष्ण बनाइदिन्छ न्यायशास्त्रले।
एकदम कुशाग्र बुद्धि बनाउँछ। न्यायशास्त्र अध्ययन गरेको मान्छेसँग कोही मान्छे अरू व्यक्ति 1 मिनेट पनि अगाडि उभिन सक्दैन, त्यस्तो तीक्ष्ण बुद्धिको हुन्छ। र त्यो न्यायमा जीव गोस्वामीको अप्रतिहत गति थियो। भनेको न्यायका सबभन्दा महान विद्वान हुनुहुन्थ्यो जीव गोस्वामी। त्यसैले त न्यायको पक्ष लिएर उहाँले मीमांसा शास्त्रहरूको पक्ष लिएर अत्यन्त भेदाभेदलाई सिद्ध गर्नुभयो नि त, होइन। यी कुराहरू तत्त्वमा रुचि राख्ने व्यक्तिहरूले बुझ्ने कुराहरू हुन्। त तत्त्व आचार्य हुनुहुन्थ्यो। र यसरी उहाँले जीव गोस्वामीले 60 सन्दर्भहरू लेख्नुभयो। श्रीमद् भागवतलाई आधार बनाएर 6वटा सन्दर्भहरू लेख्नुभयो, होइन। तत्त्व सन्दर्भ, परमात्मा सन्दर्भ, अनि भागवत सन्दर्भ, कृष्ण सन्दर्भ, भक्ति सन्दर्भ, अनि त्यस्तै गरेर अर्को छ प्रीति सन्दर्भ। यसरी 6वटा सन्दर्भहरू लेख्नुभयो। र उहाँले भक्तिको परिभाषा बताउनु भयो, भक्ति केलाई भन्छन् भनेर। अनि जीव गोस्वामीले जुन परिभाषा भक्तिको बताउनु भयो त्यो सबैभन्दा उत्कृष्ट परिभाषा छ आजसम्म। त्यस्तो वैज्ञानिक परिभाषा कसैले पनि बताउनु भएको छैन इतिहासमा पनि, होइन। त जीव गोस्वामीजीले यसरी अनेक ग्रन्थहरू लेख्नुभयो। ती प्रमुख ग्रन्थहरू जसमा गोपाल चम्पू अत्यन्त अद्भुत रसमय ग्रन्थ हो, जहाँ चाहिँ वृन्दावनका कृष्णका लीलाहरूलाई उहाँले विस्तारले चर्चा गर्नुभएको छ, सम्पूर्ण लीलाहरूलाई, होइन। त्यस्तै गरेर माधव महोत्सव छ। माधव महोत्सव ग्रन्थ पनि अद्भुत छ। त्यहाँ पनि अनेकौँ राधाकृष्णका लीलाहरूलाई प्रकाश गर्नुभएको छ, होइन। यस्तै प्रकारले भक्ति रसामली सिन्धुमा टीका लेख्नुभयो, दुर्ग सङ्गमनी टीका जीव गोस्वामीले लेख्नुभएको हो। त यस्तो प्रकारले समग्रमा कुरा के हो, उहाँहरू पनि हुनुभयो, अन्य अन्य आचार्यहरू कृष्णदास कविराज गोस्वामी, होइन, लोकनाथ गोस्वामी, भूगर्भ गोस्वामी, यी सबै महापुरुष, सब चैतन्य महाप्रभुका पार्षदहरू हुनुहुन्थ्यो। सबैजना वृन्दावनमै आउनुभयो। सबैलाई वृन्दावनमा पठाउनु भयो चैतन्य महाप्रभुले। किन भन्दा वृन्दावनमा रहेर भजन पनि गर्नु र साथसाथै भविष्यमा आउने अन्य साधकहरूलाई, अन्य जीवहरूलाई वृन्दावनको मार्ग प्रशस्त गर्नु। वृन्दावन के हो यो बुझ्नु जरुरी छ नि त सबैले। वृन्दावनमै रहेर भजन गर्नु, यसरी पठाउनु भयो। र यो त्यही वृन्दावनमा रहेर उहाँहरूले अनेकौँ भक्ति शास्त्रहरूको प्रणयन गर्नुभयो, वैराग्यको शिक्षा दिनुभयो। धेरैभन्दा धेरै जीवहरूलाई, असङ्ख्य जीवहरूलाई यो भक्ति मार्गमा जोड्नुभयो र यो परम्परालाई अगाडि बढाउनु भयो। र त्यही परम्परा बग्दै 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 अहिले इस्कोनसम्म आइपुग्यो। प्रभुपादजीले त्यही वृन्दावनकै परम्परालाई विदेशमा लिएर जानुभयो, विदेशमा प्रचार गर्नुभयो, होइन। शिल प्रभुपादजीले नि कति जीवहरूलाई जोड्नुभयो नि, वृन्दावनसँग जोड्नुभयो नि त उहाँले, होइन, वृन्दावनसँग जोड्नुभयो। र उहाँका गम्भीर अनुयायीहरूले अहिले पनि जीवहरूलाई भक्ति सिकाउँदै वृन्दावनसँग, यी आचार्यहरूसँग जोडिराख्नु भएको छ। हामीहरू आचार्यहरूसँग जोडिनु जरुरी छ, एकदमै जरुरी छ, होइन। हामीहरू किनभने गुरु शिष्य परम्पराका अनुयायीहरू हौँ। अनुयायीहरू भएको हुनाले हामीले के गर्नुपर्छ, समग्र आचार्यहरूको बारेमा जानकारी लिन जरुरी छ। अब यहाँ त यो 1 घन्टाको क्लासमा सबै कुराहरू भन्नु सम्भव पनि हुँदैन, होइन। त्यसैले हामीले आचार्यहरूको बारेमा चाहिँ सम्पूर्ण रूपमा जान्नु जरुरी छ र हामीले समग्र कुरालाई स्वीकार गर्नु जरुरी छ, होइन। एकपक्षीय हुनु हुँदैन, हामीले सम्पूर्ण कुराहरूलाई स्वीकार गर्नुपर्छ। त्यसो गर्यौँ भने के हुन्छ त भन्दा भक्तिमा प्रगति गर्न सजिलो हुन्छ। हामीलाई गर्व हुन्छ आफ्नो सम्प्रदायप्रति। हाम्रो सम्प्रदाय यतिकै कुनै माथि सतही सर्फेसली चल्ने मात्रै होइन नि, यहाँ त गम्भीर कुराहरू छन्, होइन। यहाँ हाम्रो लागि के बताउनु भएको छ आचार्यहरूले, ती सब कुराहरूलाई हामीले जान्नु जरुरी छ। हाम्रो उद्देश्य के हो र कुन स्तरमा रहेर अहिले हामीले भक्ति साधनाहरू गरिराखेका छौँ त्यसलाई पनि बुझ्नु जरुरी छ नि त, होइन। यो कुराहरू तब थाहा हुन्छ जब हामीले आचार्यहरूको जीवनीहरूको अध्ययन गर्छौँ, श्रवण गर्छौँ, उहाँका पुस्तकहरूको अध्ययन गर्छौँ, तब हामी मजबुत बनेर अगाडि हिँड्न सक्छौँ, होइन। जुन हाम्रो मुख्य उद्देश्य हो जीवनको भगवत प्राप्ति गर्ने, जहाँ निकुञ्जमा भगवान् श्रीकृष्णको, राधा रानीको सेवा गर्ने जुन हाम्रो अन्तिम उद्देश्य आचार्यहरूले बताउनु भएको छ, होइन, जसलाई उन्नत उज्जवल रस भनिन्छ र जसलाई भक्ति रसामली सिन्धुमा भावोल्लासा रति भन्नुहुन्छ रूप गोस्वामीले, त्यो भावोल्लासा रति। र कहीँ कहीँ मादनाख्य महाभाव जुन राधा रानीको छ त्यसकै सङ्क्रमण मन्जरी सखीहरूमा हुन्छ भनिन्छ, त्यो प्राप्त गर्ने जुन उद्देश्य छ, होइन, त्यो पाउनको लागि हामीले के गर्नुपर्छ, आचार्यहरूसँग जोडिनुपर्छ। र रूपानुगा भनिन्छ हामीलाई, होइन, रूप गोस्वामीका अनुगाहरू। र रूपानुगा भएरै हामीले आफ्नो जीवनलाई बिताउनु जरुरी छ, होइन। र शिल प्रभुपादजीले के गर्नुभयो, हामीलाई रूपानुगा बनाउनु भयो, रूप गोस्वामीसँग जोड्नु भयो। उहाँले त्यही कुरा बताउनु भएको छ। भक्ति रसामली सिन्धुको उहाँको पुस्तक हेर्नु, प्रभुपादजीको छ नि एउटा भक्ति रसामली सिन्धु भनेर उहाँले समराइज गर्नुभएको, होइन। त्यो भक्ति रसामली सिन्धुमा नि हेर्नुभयो भने उहाँले त्यही कुरा बताउनुहुन्छ।
रूप गोस्वामीको अनुयायी हुनु जरुरी छ। किनकि गोलोकमा के छ त भन्दा राधारानी कि प्रथम सबैभन्दा महत्त्वपूर्ण मन्जरी रूप मन्जरी हुनुहुन्छ हैन। त रूप मन्जरी नै रूप गोस्वामी बनेर आउनुभएको छ। त रूप गोस्वामी यो जगतमा हुनुहुन्छ, उहाँको अनुसरण गर्यो भने हामीले रूप मन्जरीको आनुगत्य प्राप्त गर्छौँ र आनुगत्यमै सेवा हुन्छ अन्तिममा। यस्तो प्रकारले हामीले बुझ्नु जरुरी छ। र यी आचार्यहरू हाम्रो महान हुनुहुन्छ, साधारण हुनुहुन्न हैन। यसो अलिअलि नाम जप गरेर सिद्ध बनेको हुनुहुन्न, उहाँहरू नित्य सिद्ध आउनुभयो र यो ज्ञान विशाल ग्रन्थ राशिहरू दिनुभयो हैन। यी ग्रन्थहरूलाई अध्ययन गर्नु जरुरी छ हैन। यस्तो होइन कि पढ्नु पर्दैन भन्ने होइन, अध्ययन गर्नु जरुरी छ वास्तवमा, बुझ्नुभयो नि। तर त्यसको लागि पनि हामीले के गर्नुपर्छ, आफ्नो बेसिक फिलोसोफिकल फाउन्डेसन चाहिँ बनाउनु जरुरी छ क्या, बुझ्नुभयो नि। यी ग्रन्थहरू हाम्रै लागि लेख्नु भएको आचार्यहरूले यी ग्रन्थहरू, यस्तो होइन कि उहाँले यी ग्रन्थहरू कुनै उहाँ वैकुण्ठका जीवहरूको लागि लेख्नु भएको, त्यस्तो होइन हैन। यति ठुलो हाई लेभलको कि हामीले पढ्नै हुन्न भन्ने त्यस्तो पनि सोच्नु हुँदैन। हामीहरूकै लागि, कलियुगकै जीवहरूको लागि लेख्नु भएको हो, जहाँ उहाँहरूले साध्य साधनको विषयमा तत्त्व विचारहरू गर्नुभयो, रसशास्त्रहरूको बारेमा बताउनु भयो र जीवको उद्देश्य हैन, सम्बन्ध, अविद्या र प्रयोजन, यी सब तीनटा कुरालाई हामीले राम्रोसँग बुझ्नु जरुरी छ। सम्बन्ध के हो, अविद्या के हो र प्रयोजन के हो। अन्तिममा कृष्ण प्राप्ति गर्ने भन्ने मात्रै उद्देश्य होइन, कृष्ण प्राप्तिको पनि विभिन्न स्तरहरू हुन्छन् र त्यसमा कुन चाहिँ प्राप्ति हाम्रो आचार्यहरूको अभिष्ट हो त्यो कुरालाई बुझ्नुपर्छ। यसरी नै हामीले चाहिँ आफ्नो भक्तिलाई अगाडि बढाउनु जरुरी छ। त्यस्तो प्रकारले षड् गोस्वामीहरूले वृन्दावनमा रहेर धेरै महान कार्य गर्नुभएको छ र आजसम्म पनि वृन्दावनको सम्पूर्ण अन्य सम्प्रदायका व्यक्तिहरू पनि सबैजनाले हाम्रा षड् गोस्वामीहरूको महिमा गान गर्नुहुन्छ वास्तवमा हैन। त्यसैले चैतन्य चन्द्रामृतमा प्रबोधानन्द सरस्वती पाद बताउनुहुन्छ हैन, प्रेमानाम अद्भुतार्थ कस्य श्रवण पथगत नाम्नाम महिम्नः को वेत्तु वृन्दावनम विपिन माधुरीषु कस्य प्रवेशः को वा जानाति राधाम परम रस चमत्कार माधुर्य सीमाम एकस चैतन्य चन्द्र परम करुणया सर्वमाविष्टकार हैन। प्रेम भन्ने शब्द कसले सुनेको थियो र? चैतन्य महाप्रभु भन्दा अरू र षड् गोस्वामीहरू भन्दा अन्य व्यक्तिहरूले हैन। नाम महिम्न को वेत्तु, नामको महिमा कसले जानेको थियो र? भगवान नामको महिमा। वृन्दावन विपिन माधुर्यसु कस्य प्रवेश, वृन्दावन विपिनको मधुरतामा प्रवेश कसलाई भएको थियो? यो षड् गोस्वामीहरूले ढोका खोलिदिनु भयो सबैलाई। को वा जानाति राधाम परम रस चमत्कार माधुर्य सीमा एक, राधा रसको अन्तिम माधुर्यको सीमा कसले बुझेको थियो र? कसैले बुझेको थिएन। यो सबै कसरी सम्भव भयो? चैतन्य चन्द्र परम करुणया सर्वमाविष्टकार, चैतन्य महाप्रभुको करुणा र षड् गोस्वामी वृन्दहरूको करुणाद्वारा नै संसारलाई प्राप्त भएको छ हैन। जुन कुञ्ज निकुञ्ज निवृत्त निकुञ्ज यी सब भेदहरू प्रभेदहरू बताइए गोलोकका, यी सब कुराहरू हाम्रो आचार्यहरूले भली भाँति व्याख्या गर्नुभएको छ। यस्तो कुनै विषय छैन, कुनै विषय छैन रस तत्त्व सम्बन्धी जुन हाम्रो षड् गोस्वामीहरूले व्याख्या नगर्नु भएको होस्। हर एक पक्षहरूको कुरा व्याख्या गर्नुभएको छ। त्यस्तो के होइन। तर कोहीको व्यक्तिहरू नबुझेर के भन्छन् भन्दाखेरि होइन उहाँ वृन्दावनको फलानु महाराजले चाहिँ एकदम राम्रो हुनुहुन्छ, उहाँहरूको हाइएस्ट हो कि जस्तो लाग्छ भन्छन् कि। त्यस्तो होइन होइन, त्यस्तो कदापि होइन वास्तवमा। अब त्यो त कोही व्यक्तिहरूको कुनै आचार्यहरूको बोल्ने शैली बताउने आफ्नो एउटा दृढता होइन, आफ्नो विश्वास आफ्नो सम्प्रदायप्रति अलग कुरा हो। तर हाम्रो गौडीय सम्प्रदायमा जे छ त्यो अत्यन्तै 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 अद्भुत छ, यो अनुपम छ, यस्तो कहीँ पनि छैन। यो कुरा बुझ्नु जरुरी छ, यो कुरा धारण गर्नुपर्छ हामीले हैन। हाम्रो यस्तो गौडीय सम्प्रदाय जस्तो महान सम्प्रदायलाई छोडेर थाहा भएर पनि कोही व्यक्ति अन्त यसरी भड्किन्छन् भने त्यो भने बहुत ठुलो दुर्भाग्य हो क्या। त्यो एकदमै ठुलो दुर्भाग्य हो वास्तवमा हैन। किनभने यहाँ यो गौडीय सम्प्रदाय केवल भगवानको प्राप्ति गर्ने भन्ने कुरामा मात्रै होइन, केवल कल्याणको कुरा गर्दैन यहाँ के। कल्याण त तपाईँले एउटा राम नाम लिनाले मात्रै पनि कल्याण हुन्छ जीवको संसारबाट होइन, एउटा कृष्ण नाम लिनाले मात्रै पनि कल्याण हुन्छ। केवल कल्याणको कुरा होइन, सर्वोच्च होइन उन्नत उज्जवल रसाम स्वभक्ति श्रेयम। अब कसरी भन्नु यो कुरा होइन, बिस्तारै हामी त्यही भएर के गरौँ, साधना गर्दै जाउँ। पहिला आफ्नो बेसिक साधना जे छ गर्दै जाउँ र बिस्तारै बिस्तारै
आचार्यहरूको ग्रन्थहरूमा पनि प्रवेश गर्नुपर्छ। तर त्योभन्दा अगाडि प्रभुपादजीका पुस्तकहरूलाई राम्रोसँग विधिवत अध्ययन गरेको हुनुपर्छ। यो यसमा पनि ध्यान दिनुपर्छ। सम्पूर्ण ग्रन्थहरू प्रभुपादजीको पहिला पढ्नुपर्छ राम्रोसँग, होइन? त्यसपछि बल्ल कुनै उच्च अधिकारीहरूको अनुमति लिएर अथवा स्वयं आफ्नो हृदयस्थ प्रेरणाले पनि अध्ययन गर्न सकिन्छ, त्यसमा कुनै हानि होइन। तर पहिला के गर्नुपर्छ, प्रभुपादजीका ग्रन्थहरूलाई अध्ययन गरेर अनि यी ग्रन्थहरू पनि अध्ययन गर्दै गयो भने देख्छौँ कति ठुलो वैभव छ, कति महान वैभव छ। वास्तवमा रसलाई छताछुल्ल पारिदिनु भएको छ आचार्यहरूले, आफ्नो अनुभवलाई वाणीहरूमा प्रकाश गरिदिनु भएको छ। यो कुरालाई बुझ्नुपर्छ। र अहिले पनि हामीले प्रचार गर्दै गयौँ भने के हुन्छ, जति प्रचार गर्दै जान्छौँ हाम्रा षड गोस्वामीहरूकै कृपा हामीलाई मिल्दै जान्छ, होइन? हामीले जति जानेका छौँ त्यति नै अरूलाई पनि प्रचार गर्दै भक्ति मार्गमा जोड्ने चेष्टा गऱ्यौँ भने उहाँहरूको कृपा मिल्छ क्या हामीलाई, र झन् छिटो छिटो हाम्रो शीघ्र शीघ्र भक्ति जीवनमा प्रगति हुन थाल्छ, र त्यो कुरालाई हामीले पाउन सक्छौँ। त्यसैले प्रचार गर्ने कुरामा जोड दिनुभयो प्रभुपादजीले। हाम्रो लागि एकदमै प्र्याक्टिकल कुरा हो प्रचार गर्ने भनेको। हेर्नु, वृन्दावनमा गएर भजन गर्न अहिले हामीहरू असमर्थ छौँ, न हामीहरूमा वैराग्य छ, सुविधा भोगी बनिसकेका छौँ हामीहरू, होइन? एक दिनको एकादशी त राम्रोसँग पालन गर्न सक्दैनौँ भने त्यो जुन सनातन गोस्वामी आदिले बताउनु भएको एउटा वैराग्यको मर्यादालाई पालन गरेर कसरी भजन गर्न सक्छौँ? त्योहरू अहिले सक्दैनौँ, साँच्चै नै। बुझ्नुभयो नि? एकदम कठिन छ क्या वृन्दावनमा गएर गर्न। हजुरहरूलाई के भनौँ, ठिक छ, म एउटा घटना मनमा आइरहेको थियो तर म अहिले भन्न असमर्थ भएँ, किनकि एकजना व्यक्तिले सेयर गर्नुभएको थियो तर कसैलाई नभन्नुहोस् भन्नुभएको थियो, होइन? तर कुरा यही हो कि वृन्दावनमा गएर कसैले यदि सोचिराखेको छ कि म भजन गर्छु तुरुन्तै रस पाइन्छ, त्यस्तो होइन। प्र्याक्टिकल मार्ग त हामीलाई प्रभुपादजीले नै बताउनु भएको छ। यहीँबाट प्रगति हुँदै जान्छ बिस्तारै, आत्तिनु हुँदैन, गर्दै जानुपर्छ, उद्देश्य सही लिएर अगाडि हिँड्नुपर्छ। यति भन्दै अत्यन्त संक्षेपमा षड गोस्वामी वृन्दहरूको महिमालाई यही विराम दिन चाहन्छु। हजुरहरूको केही प्रश्नहरू छन् भने कृपया सोध्नु होला। हरे कृष्ण प्रभुजी, एउटा सानो क्वेसन छ, अहिले अलिकति फुलिस जस्तो लाग्छ र। सोध्नु न। जस्तो यो मन्जरी र होइन कृष्ण प्रेममा के कनेक्सन छ, त्यो अलिकति कस्तो कस्तो उल्लु जस्तो क्वेसन सोधेर प्रभुजी त्यही भनिदिइहाल्नु न, कृष्ण प्रेम र मन्जरीसँग के कनेक्सन छ भनेर। कृष्ण प्रेमको सर्वोच्च रूप भनेको मन्जरी हो भनेर बुझ्नु। थोरै बुझ्नुभयो इलाबोरेट नि? गरिदिनु। भनेको जसरी एउटा उखुको रसलाई तताउँदै गयो भने गाढा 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 हुँदै गएर अन्तिममा सक्खर बन्छ नि, होइन? हो त्यस्तै गरेर कृष्ण प्रेम पनि गाढा हुँदै गएर अन्तिमको रूप भनेको मन्जरी स्वरूप हो क्या, त्यही हो। हस् प्रभुजी, धन्यवाद। हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम प्रभु। हरे कृष्ण प्रभु। आज धेरै प्रभुजीहरूले क्वेसन मलाई छोडिदिनु भएको थियो, अनि त्यो सोध्न मिल्छ कि मिल्दैन भनेर। सोधौँ न, सोधौँ प्रभु, सोधौँ। हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम प्रभुजी। विग्रह सेवा कुन अवस्थामा र कसले गर्न सक्छ? विग्रह सेवा कुन अवस्थामा र कसले गर्न सक्छन् भनेर प्रश्न हो? हजुर हजुर प्रभु। विग्रह सेवाको लागि विग्रह सेवा सबैले गर्न सक्छन्, त्यस्तो होइन। तर के हुनु पर्यो भन्दाखेरि भक्त हुनु पर्यो, भक्तले भगवानको सेवा गर्नुपर्छ, होइन? गृहस्थहरूको लागि विशेष गरेर विग्रह सेवा गर्नु अनिवार्य बताइएको छ। चैतन्य महाप्रभुले पनि त्यही कुरा बताउनु भएको छ, होइन? प्रभुपादजीले पनि भन्नुभएको छ गृहस्थहरूले भगवानको विग्रहको सेवा गर्ने सबैभन्दा उत्कृष्ट भनेको गुरुले दिनुभयो विग्रह सेवा गर भनेर, त्यो सबभन्दा उत्कृष्ट भयो, होइन? आफ्नो भक्तिभावको कारणले उत्पन्न भएको प्रेरणाले विग्रह लिएर आएर सेवा गर्नु मध्यम कोटिको हुन्छ क्या, होइन? र लिएर आएर पनि विग्रहको सेवा राम्रोसँग गरेन भने अधम कोटिको हुन्छ। त्यसैले विग्रह सेवा सबैले गर्न सक्छन्। त्यसको लागि सबभन्दा उत्कृष्ट भनेको कुनै वैष्णवहरूसँग अनुमति लिएर अथवा दीक्षित भक्त हो भने गुरुसँग अनुमति लिएर गरियो भने सबैभन्दा उत्कृष्ट विग्रहको सेवा हुन सक्छ। सबैले गर्न सक्छन्, सम्पूर्ण अवस्थाहरूमा गर्न सकिन्छ भक्तहरूले। हरे कृष्ण। हरे कृष्ण प्रभु। अर्को नि क्वेसन छ। हरे कृष्ण प्रभुजी, धन्यवाद, प्रणाम। अस्तिको क्लासमा हजुरले कुनै उपनिषदलाई कोट गरेर भन्नुभएको थियो कि कुनै उपनिषदमा देवी देवताको परब्रह्म स्वरूपको विवेचना गरिएको छ,
तर पुराणहरूमा जस्तै किन उपनिषदहरूमा पनि विरोधाभास देखा पर्छ भनेर सोध्नु भएको छ प्रभु। किनभने अन्य अन्य देवी देवताहरूलाई पनि परब्रह्म भनेर जब भनिन्छ नि, त्यो भन्नुको अर्थ के हो भन्दाखेरि त्यो कुनै स्वरूप विशेषलाई लिएर भनिएको होइन, कुनै आकृतिलाई, बाह्य आकृतिलाई लिएर भनेको नभएर ती देवताहरूको अन्तर्यामी रहनुभएका भगवान हरिलाई लक्षित गरेर उनीहरूको परब्रह्मत्व बताइएको हो। किनकि परब्रह्म केवल भगवान हरि मात्रै हुनुहुन्छ क्या, यो बुझ्नु जरुरी छ। केवल हरि हुनुहुन्छ। अब अन्यलाई पनि परब्रह्म भन्यो भने त्यसको अर्थ के हो त भन्दाखेरि तिनीहरूको अन्तर्यामी रहनुभएका भगवानलाई लक्षित गरेर भनेको। जस्तो कहीँ कहीँ मध्वाचार्यजीले भन्नुहुन्छ क्या, कहीँ कहीँ जीवलाई पनि ब्रह्म भनेको छ नि त, जीव ब्रह्म, यो सुख रहस्य उपनिषदको वचन हो होइन। जीव ब्रह्म भन्छ, जीव नै ब्रह्म हो भन्छ। यसको तात्पर्य के हो त भन्दा मध्वाचार्यजीले बताउनुहुन्छ कि अन्तर्यामी रूपमा रहनुभएका भगवानलाई लक्षित गरेर जीव ब्रह्म भनेको जीव अन्तर्यामी ब्रह्म इति ब्रह्मैव, यो अर्थ हुन्छ क्या। जस्तो फेरि भन्छ अहम ब्रह्मास्मि होइन, अहम ब्रह्मास्मि भनेको चाहिँ म ब्रह्म हो। यसको तात्पर्य के हो त भन्दाखेरि ब्रह्म त केवल भगवान हुनुहुन्छ। फेरि जीवले अहम ब्रह्मास्मि भने यसको अर्थ के हो? यसको उत्तर मध्वाचार्यजीले कुर्म पुराणबाट दिनुभएको छ। कुर्म पुराणको श्लोक उदाहरण दिनुभएको छ। त्यहाँ भनिएको छ अन्तर्यामी ईश अपेक्षाम अहम त्वम इति शब्द प्रयुज्यते भनेको अन्तर्यामी भगवानलाई लक्षित गरेर अहम त्वम यी शब्दहरूको प्रयोग गरिएको छ पुराणहरूमा भनिएको छ होइन। त्यसैले अहम ब्रह्मास्मिको मतलब अहम मम अन्तर्यामी स्वरूप परब्रह्म इति ब्रह्म त्वम अहम ब्रह्मास्मि, यस्तो अर्थ हुन्छ कि। भनेको अहम ब्रह्मास्मिको अर्थ मेरो अन्तर्यामी रहनुभएको ब्रह्म, उहाँ ब्रह्म हुनुहुन्छ, यस्तो अर्थ हुन्छ। तत्त्वमसि भन्यो त्यो तिमी हो महावाक्यमा भन्यो। त्यसैले यसको समाधान पनि त्यही हो होइन। अहम त्वम सर्व शब्दः प्रयुज्यते अन्तर्यामिण ईशेष अपेक्षा होइन। त्यसैले यहाँ तत्त्वमसि भनेको त्यो तिमी होको अर्थ भन्नुको अर्थ के भयो त तिम्रो अन्तर्यामी तत् होइन, ऊ नै परब्रह्म हो, यस्तो अर्थ हुन्छ क्या। त्यसैले बुझ्नुपर्छ ब्रह्म परब्रह्म केवल भगवान हुनुहुन्छ। भगवान बाहेक अन्यलाई प्रयोग गरिएको छ भने बुझ्नुपर्छ उनीहरूको अन्तर्यामी भगवानलाई लक्षित गरेर भनेको, बाह्य आकार विशेषलाई होइन, यो बुझ्नुपर्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हाम्रो एकजना प्रभुजीले फेरि सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम। अरू ठाउँमा हरिनाम भयो भने मजाले नाच्न सकिन्छ, तर आफ्नो टोलमा आफ्नो गाउँमा हरिनाम भयो भने लाजले मुख देखाउन सकिँदैन। प्रभुजी यो लाजलाई हटाएर भगवान नाममा खुलेर कसरी नाच्ने? भागवतले के भन्छ, चरेत गायत विलज्य अन्त्य भनेको छ कि 11 स्कन्धमा। भनेको सम्पूर्ण लज्जाहरूलाई छोडेर हरिनाम संकीर्तनमा नाच्नु भनिएको छ, बुझ्नुभयो नि। अब यो लज्जा किन हुन्छ त? आफ्नो अन्त त रमाइलो लाग्छ, तर आफ्नो घर वरिपरि नाच्न किन लाज लाग्छ भन्दा किनभने अझै पनि भगवान नामको संकीर्तनमा अझै त्यति साह्रो श्रद्धा आइसकेका छैन नि त। त्यो कारणले गर्दाखेरि अब हामीलाई के लाग्छ भन्दाखेरि यिनीहरूले के सोच्लान् के भन्लान् भन्ने लाग्छ। के सोच्ने के भन्ने, भगवान नाममा नाचिराखेको छ होइन। सोच्नु न, एउटा त्यो तिजको समयतिर के गर्थे पहिला, आजकल पनि गर्छन् होला होइन, भैलो खेल्ने भन्छन् नि, स्पिकरहरू बजाएर नाच्दाखेरि त्यहाँ चाहिँ ताली बजाउँदै हेर्छन् मान्छेहरूले। अब त्यही भगवान नामको कीर्तन गर्दै नाच्दाखेरि मान्छेले पनि अचम्मको दृष्टिले हेर्ने, नाच्नेलाई पनि लाज लाग्ने, त्यस्तो हुन्छ। त यो सबैलाई हटाउनुपर्छ। दृढ ज्ञानद्वारा, दृढ विश्वासद्वारा हामीले के गर्नुपर्छ, बुझ्नु पर्यो नि मैले गरेको यो चिज संसारमा सबैभन्दा राम्रो काम यही हो, अनि एक्चुअली गर्नुपर्ने काम नै यही हो, गर्नुपर्ने नै यही, यसैको लागि संसारमा आएको नि त। कीर्तन गर्नुकै लागि त संसारमा हाम्रो जन्म भएको छ मनुष्य रूपमा। अनि म त्यो गर्दैछु भनेपछि त म कति गौरवान्वित भएर नाच्नुपर्छ क्या झन् होइन। खुलेर नाच्नुपर्छ। कसले के भन्छ र कसले, यसको लागि एकदम हेर्नुहोस् मेन कुरा के हो भन्दाखेरि आफू सक्षम हुनु पर्यो कि, आफू कन्भिन्स हुनु पर्यो। आफू कन्भिन्स भयो भने कहीँ केही समस्या छैन। त्यही भएर के गर्नुपर्छ, भगवान नामको महिमाको बारेमा, संकीर्तनको महिमाको बारेमा सुनिराख्नुहोस्, पढिराख्नुहोस् होइन। र पुस्तकहरू पनि अध्ययन गर्दै जानुभयो भने के हुन्छ, कसैले केही प्रश्न सोध्यो भने पनि उत्तर पनि दिन सक्नुहुन्छ। र खुलेर नाच्नुपर्छ र यो संकीर्तनमा महत्त्व बुद्धिलाई जगाउने प्रयास गर्नुहोस् है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, अर्को प्रभुले क्वेसन सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी धन्यवाद प्रणाम। चैतन्य महाप्रभुले दिन खोज्नु भएको उन्नत उज्जवल रस पाउनको लागि केही गौडिया सन्तहरूले नाम सिद्धि इम्पोर्टेन्ट छ भन्नुभएको हुन्छ। यस्तो नाम सिद्धि के हामी जस्तो भगवत भाव विमुख पतित जीवलाई एकै जन्ममा सम्भव हुन्छ र भनेर सोध्नु भएको छ प्रभु। एकै जन्ममा सम्भव हुन्छ। सम्भव हेर्नु, हाम्रो आचार्यहरूले 3-4 जन्म लाग्ने र भगवानको प्राप्ति गर्ने भन्ने कुरा कहिल्यै गर्नु नै भएको छैन। बुझ्नु भयो नि? कहिल्यै गर्नुभएको छैन। कोही कोही व्यक्तिहरूले भन्नुहुन्छ कि कमसेकम 3 जन्म लाग्छ गोलोक जान, यस्तो भक्ति विनोद ठाकुरले भन्नुभएको छ भन्छन् होइन। तर त्यो भक्ति विनोद ठाकुरले भन्नुभएको प्रकरण अलग हो। त्यो प्रकरणलाई नबुझिकन व्यक्तिहरूले भन्छन्। यदि कोही आचार्यले 3 जन्म लाग्छ भगवानको धाममा जान भनेर भन्नुहुन्छ भने त्यो त आचार्यत्व नै भएन नि। यही जीवनमा भगवत प्राप्तिको कुरो छ कि यहाँ मेन। अनि जुन उन्नत उज्जवल रस प्राप्तिको लागि नाम सिद्धि हुनुपर्छ भनेर भन्नुभएको छ, त्यो वास्तवमै 100% सही हो त्यो कुरा होइन। त्यसको लागि के गर्नुपर्छ? नाम सिद्धि हुनुपर्छ। नाम सिद्धि कसरी हुन्छ त भन्दा निरन्तर नाम जप र कन्टिन्युअस हामीले नाम जप गऱ्यौँ भने नामको सिद्धि हुन्छ होइन। त्यसैले कहीँ कहीँ भनिन्छ कि 12 वर्षसम्म नाम जप गर कमसेकम भनिन्छ कि 12 वर्षसम्म नाम जप रेगुलर रूपमा अलिक कसिएर गऱ्यो भने के हुन्छ? नाम खुल्न थाल्छ, मध्यमा भागमा पुग्छ क्या। बुझ्नुभयो नि? नामको सिद्धि हुन्छ। अनि त्यसपछि बल्ल यो उन्नत उज्जवल रसतिर प्रवेश गर्ने अधिकार हुन्छ। साँच्चै नै हामीलाई क्वालिफिकेसन चाहिन्छ। यत्तिकै अहिले मान्छेहरूले भन्छन् नि के अरे मन्जरी भाव भन्दै यत्तिकै तुरुन्तै प्रिन्टेड त्यो सिद्ध प्रणालीहरू लिएर आइरहेका हुन्छन् के होइन। केही समय अगाडि एकजना व्यक्तिले मलाई पनि देखाएका थिए पहिले कि मेरो त सिद्ध प्रणाली यस्तो हो भनेर प्रिन्टेड। यसरी काम गर्ने होइन होइन, यस्तो चिज होइन। वास्तवमा नाम जपबाटै हुन्छ सबै कुरा। नाम जप तर हामीले गर्नु पर्यो कि राम्रोसँग होइन। त्यही भएर त कुरो आइपुग्छ फेरि हाम्रो प्र्याक्टिकल लाइफमा होइन। नाम जप कसरी गरिराखेका छौँ हामीले, कतिको नाम जप गर्नको लागि कतिको हामीले फोर्स लगाएका छौँ कि कति शुद्धसँग उच्चारण गरिराखेका छौँ प्रत्येक अक्षरहरूलाई, यी सबै कुराहरू म्याटर गर्छन्। त्यसैले नाम जप राम्रोसँग गर्दै गयौँ, धेरै धेरै नाम जप गर्दै गयौँ, समय खेर नफालिकन होइन। बाँकी जति पनि समय रहन्छ नाम जप नै हामीले लगाउँदै गयौँ भने नाम सिद्ध हुन्छ। नाम सिद्ध भइसकेपछि सबै कुराहरू आफै प्राप्त हुँदै जान थाल्छन्। गुरु परम्पराले हामीलाई दिव्य धरातलबाट मद्दत गर्दै जानुहुन्छ। यही त गुरु परम्पराको विशेषता हो नि त होइन। त्यही भएर नामको सिद्धि हुनुपर्छ, एकदमै सही कुरा हो। त्यसको लागि खुब राम्रोसँग नाम जप गर्ने प्रयास गर्नुपर्छ। आवाज निकालेर जप गर्नुपर्छ होइन। एक आसनमा बसेर जप गर्ने अभ्यास गर्नुपर्छ। किनकि नाम जपको पनि आफ्नो मर्यादा छ नि त। आजकल हामी सबैको जीवनमा के छ, नाम फितलो हुँदै गइरहेको छ कि अन्य अन्य कुराहरूमा जोड दिएको छ, नाममा चाहिँ फितलोपन बढ्दै गएको देख्न सकिन्छ। यो एउटा विडम्बना हो वास्तवमा होइन। यस्तो हुन्थेन होइन। व्यक्तिहरूले अन्य अन्य कुराहरूमा जोड दिन्छ कि महत्त्व दिन्छ होइन। यो गऱ्यो भने आफै नाम जप हुन्छ, यो गऱ्यो भने आफै नाम जप हुन्छ भन्ने यस्तो यस्तो कुरामा मान्छेले जोड दिएको छ। तर त्यो चैतन्य महाप्रभुको भावना विपरीत हो त्यो कुरा चाहिँ होइन। पूर्व आचार्यहरूको भावना विपरीत हो त्यो कुरा होइन। त्यस्तो होइन। अब कोही कोहीले भन्छ प्रभुपादजीको रेफरेन्स दिन्छ क्या, प्रभुपादजीले यस्तो भन्नुभएको थियो, यस्तो गर्नुभएको थियो भन्छ होइन। प्रभुपादजीले कति कार्यहरू समय परिस्थिति अनुसार गर्नुभएको थियो होइन। परिस्थिति अनुसार त्यो गर्नै पर्ने थियो। त्यो समयमा कृष्ण भावनाको सुरुवात हुँदै थियो, प्रचार तीव्र गतिमा जाँदै थियो, त्यसैले कतिपय कार्यहरू गर्नुभयो होइन। अनि भन्नुभयो कि बिहानदेखि बेलुकासम्म सेवा गर्छौ भने नाम जप नगरे पनि हुन्छ भनेर कहीँ कहीँ एकजना भक्तले भन्नुभएको प्रमाण पनि छ होइन। तर त्यसैलाई लिएर हामीले चाहिँ सिद्धान्त बनाउन मिल्दैन। अपवाद अपवाद हुन्छ, सिद्धान्त सिद्धान्त हुन्छ। सिद्धान्त अपवाद हुँदैन, अपवाद सिद्धान्त हुँदैन कि होइन। त्यो कुरालाई बुझ्नुपर्छ। र नाम जप नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रभुपादजीले नै भन्नुभएको छ, सबै सेवाहरू बनाएको कारण के हो? नाममा रुचिको लागि। प्रभुपादजीले भन्नुभएको छ यस्तो। राम्रोसँग नाम जप गर्नुपर्छ होइन। सबै कुराहरूको मूल चिज भनेको नाम जप हो होइन। नाम जप गरेर यदि भगवत प्राप्ति गर्नुभयो भने सकियो कि जीवन। बुझ्नुभयो नि? जीवन सकिन्छ हेर्नु। अनि कोही कोहीले भन्छन् होइन अरूको पनि उद्धार गर्नु पर्यो, अरूको पनि उद्धार। अरूको उद्धार गर्दा कहिले आफ्नो पतन भइसक्यो हुन्छ, थाहा पनि हुँदैन। त्यसैले जन्म सार्थक गरी करो परोपकार। पहिला आफ्नो जन्म सार्थक गर अनि परोपकार गर भन्नुहुन्छ कि चैतन्य महाप्रभुले होइन। त्यसैले
आफ्नो जन्म सार्थक हुन्छ नाम जप गरेर। नाम जप गर्दै गयो, नाम कीर्तन गर्ने, कतिले कीर्तन गर्नुहुन्छ, बाहिर सडकमा हरिनाम सङ्कीर्तन गर्नुहुन्छ होइन, त्यो एकदम उत्कृष्ट हो। कसैले नाम जप गर्नु, सबै उत्कृष्ट हुन् होइन, सबै उत्कृष्ट हुन्। नामसँग सम्बन्धित जे पनि कुराहरू छन् सबै उत्कृष्ट हुन्। यो गर्दै गयौँ भने हामीलाई उन्नत उज्जवल रसको प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। अर्को प्रभुले फेरि क्वेसन सोध्नु भएको छ कि अघि हजुरले मन्जरी भावको पनि कुरा भन्नुभएको थियो, त्यही रिलेटेड नै छ। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मन्जरी भावको प्राप्तिको लागि केही व्यक्तिहरू इस्कोन छोडेर अन्त जानुहुन्छ, तर हामीले यस्तो अवस्था देख्दा यसलाई कसरी डिल गर्ने भनेर सोध्नु भएको छ प्रभु। हेर्नु, जाने व्यक्तिहरू त गइसक्नु भयो होइन, त्यसमा हाम्रो केही हात छैन, हाम्रो कुनै त्यसमा शक्तिले कार्य गर्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ हामी सबैले भन्दा, कहीँ छोडेर कहीँ गएर यी कुराहरू पाइने भन्ने होइन के। अब हामीहरू प्राय सबैजना के भयौँ भन्दा, भर्खर भर्खरका केटाकेटाहरू तुरुन्तै जोसमा आइहाल्ने, तुरुन्तै ब्रेन वास हुने क्या हाम्रो। बुझ्नुभयो नि? तपाईँ हामी भनेको यस्तो केटाहरू हौ नि, यो यङ एज भनेको यस्तो हो नि, जसले जसरी पनि ब्रेन वास गरिदियो हाम्रो वास हुन्छ होइन। यस्तो छ कि कुरा। हिटलरको टाइममा पनि उसले के गर्थे, यङ जेनेरेसनहरूलाई यस्तो देशभक्तिको भाषण दिन्थ्यो उसले होइन, उसको लेक्चर सुनेर सबैको त्यो हुन्छ नि युवाहरूको रगत उम्लिन्थ्यो अरे के। देशको लागि सिधा गोली खान तयार हुन्थ्यो उनीहरू, युद्धमा अगाडि गएर छाती थाप्थे अरे के उनीहरूले होइन। किन भन्दाखेरि युवाहरूको भित्र केही पाउने केही गर्ने एउटा जुनुन हुन्छ सधैँ। अनि कहीँबाट त्यो जुनुनलाई प्रेरणा मिल्ने केही कुरा सुन्यो भने तुरुन्तै उनीहरूले त्यसमा हुन्छ नि त्यो लागिपर्छ क्या। विचारै गर्दैन उनीहरूले। उनीहरूले सोच्छ कि हामी त पढे लेखेको, मलाई कसले ब्रेन वास गर्न सक्छ र भन्ने सोचिरहेको हुन्छ कि प्रायःले। तर अस्ति हामी केही भक्तहरूसँग कुरा गर्दै थियौँ, मैले भनेको सबभन्दा सजिलो ब्रेन वास गर्ने पढे लेखेका व्यक्तिहरूलाई। आफ्नो सोच्ने सामर्थ्य नै छैन होइन, यसो दामी कुराहरू गरिदिनुहोस्, यसो पावर पोइन्टहरू देखाइदिनुहोस्, जसरी पनि ब्रेन वास हुन्छ कि होइन, उनीहरूलाई थाहा पनि हुँदैन। त्यस्तै प्रकारले के भइदिने भन्दाखेरि, अब मन्जरी भाव भन्ने कुराहरू, मिठो मिठो कुराहरू सुन्यो होइन, सुन्न बित्तिकै ल ल ल ल यहाँ, अनि एउटाले भनिदिन्छ ल त्यहाँ छैन, ए छैन ल त्यसो गइदियो गइदियो ल जाउँ भन्यो, अनि गयो लास्टमा, अनि त्यसपछि अनि पश्चाताप होइन। अस्ति यही विगतको यही अस्ति भर्खरको यो वृन्दावन यात्रामा एकजना नेपालबाटै गएका भक्तलाई राधाकुण्डमा भेटेका थियौँ कि हामीले होइन। उहाँ राधाकुण्डमा हुनुहुँदो रहेछ, अनि फर्किराखेका थियौँ राधाकुण्डको परिक्रमा गरेर, अनि उहाँले ठ्याक्क भेट भयो उहाँसँग त्यो घुम्तीमा। उहाँ अलिकति सङ्कोच मान्नुभयो देखेर। अनि मैले भने सङ्कोच मान्नु पर्दैन बोल्दै, किन त्यस्तो सङ्कोच मान्नुभएको, खुलेर कुरा गर्नुहोस्, के छ कस्तो छ, कस्तो भइरहेछ भजन साधन। विरक्त भेष धारण गरिसक्नु भएको थियो होइन। अनि कस्तो छ भनेर सोधेको, अनि उहाँले त्यही भन्नुभयो कि प्रभुजी सोच यस्तो हुँदो रहेछ, यहाँ त झन् डेन्जर लफडा रहेछ, गाह्रो छ, म त अब विदेश जाने सोचिराखेको छु भनेर यसरी भन्दै हुनुहुन्थ्यो क्या होइन। अब हेर्नु यस्तो समस्या हुन्छ। त्यो भन्नु खोजेको कहीँ गएर पाइने होइन के, यो कहीँ गएर पाइने होइन। यो आजकलको युवाहरूले बुझ्न नसकेको कुरो यही हो, कहीँ गएर कसैलाई समातेर पाइने होइन। अरे बाबा, तपाईँ हामीहरू यहाँ छौँ मतलब हामीलाई यहीँबाट प्राप्त हुन्छ के। यदि यहाँबाट प्राप्त नहुने भए तपाईँ हामीलाई भगवान्ले यहाँ राख्दै राख्नुहुन्थेन। विश्वास गर्ने यो कुरा, बुझ्नु है। हामी यहाँ छौँ मतलब यहीँबाट पाइन्छ सबै चिजहरू, यो कुरा बुझ्नु जरुरी छ। कहीँ भागादौड गरेर पाउने कुरा हो र यो भने के। जहाँ गए पनि गर्ने चिज यही भजन साधन हो, यही भजन साधन गर्ने हो। हेर्नु, तपाईँ जानुहोस् न वृन्दावनमा गएर कोही महात्मासँग भेट गर्नुहोस्, अनि उहाँसँग ल सिद्ध प्रणाली लिनुहोस्, लास्टमा के भन्नुहुन्छ थाहा छ? नपत्या गरेर हेर्नु होला, लास्टमा के भन्नुहुन्छ उहाँले दीक्षा दिएपछि? उहाँले भन्नुहुन्छ नाम जप गरेस्, नाम जपलाई छोडेर केही चिन्तन चिन्तन केही पनि नगरेस्, नाम जप गर्दा गर्दै एक दिन तेरो आफै प्रकट हुन्छ यो सिद्ध प्रणाली भन्नुहुन्छ कि उहाँहरूले। बुझ्नु नि? यी सब कुराहरूमा मैले पहिले नै रिसर्च गरिसकेँ हो, अनि व्यक्तिहरूको उदाहरणहरूबाट पनि हेरेको सबै चिजहरू। गर्ने आखिर लास्टमा यही नाम जप हो। उताको त्यो मन्जरी भावको सिद्ध प्रणाली इत्यादिहरूमा बाहिरबाट उनीहरूले आरोपित गरिदिन्छ भने हाम्रो प्रक्रिया के हो, नाम जप गर्दै दिव्य धरातलबाट हामीलाई त्यो प्रकट हुँदै जान्छ। कुरा एउटै हो।
तर उनीहरूले पहिल्यै बताउँछ ताकि के होस् भन्दा एउटा फिक्स होस् होइन, ए मैले पाउनुपर्ने यो रहेछ भनेर एउटा फिक्स होस् भनेर यस्तो प्रचलन सुरु भयो। उनीहरूले पहिले नै भन्छ यस्तो स्वरूप हो, यस्तो स्वरूप हो, यति यो बयस हो, यो वस्त्र हो, यो सेवा हो, यो युथ हो, यो प्रवेशद्वार हो, यो कुञ्ज हो, इत्यादि इत्यादि सबै किसिमका भावहरू त्यहाँ बताइन्छ पहिले नै होइन, ताकि उसले के गरोस् खाली समयहरूमा मन्त्र जप गर्दै चिन्तन गरोस्, उसको मन लागोस् त्यसमा भन्ने मात्रै कुरा हो। अब हाम्रोमा के भन्दा पहिले बाहिरबाट आरोप नगरिकन नाम जप गर्दै जाने अनि दिव्य धरातलमा त्यो प्रकट हुन्छ। यस्तो प्रक्रिया हाम्रो आखिर गर्ने दुइटैमा यही नाम जप हो क्या, नाम जप नै गर्ने हो, भजन नै गर्ने हो। यो नाम जप बाहेक एक्स्ट्रा केही पनि साधन हुँदैन होइन। कतिले हजुरहरूलाई भन्लान् कि ओहो यहाँ त यस्तो हुन्छ, त्यहाँ त्यस्तो हुन्छ, यस्तो पाइन्छ, स्वरूप पाइन्छ भने अब तपाईँले अहिले त्यो स्वरूप पाएर पनि के गर्ने ल भन्नुहोस् त। ल कसैले भन्नु तपाईँ त्यहाँ मन्जरी हुनुहुन्छ भने गर्ने के त त्यो मन्जरी भएर होइन। आफ्नो भौतिक हालत यस्तो छ होइन, साधारण काम क्रोध आदि विकारलाई पनि जित्न नसकेको अवस्था छ भने त्यो जानेर के गर्ने होइन। त्यसैले भनिएको नाम पहिला सिद्ध गर्नु पर्यो, नाम जप गर्नु पर्यो। नाम जप गरेर आफ्नो अन्तःकरणलाई पवित्र गर्न धेरै समय लाग्दैन के। राम्रोसँग नाम जप गर्दै जाने नि 1 महिनामा यति पवित्र हृदय बन्छ कि यो सबै चिजहरू प्रकाशित हुन सुरु गर्छ राम्रोसँग नाम जप गर्यो भने होइन। त्यसैले यो कुरा चाहिँ बुझौँ कि कहीँ जाँदैमा कसैलाई भेट्दैमा यो कुराहरू हुने होइनन् होइन। यी कुराहरू हाम्रो भजनमा निर्भर छन् होइन, हाम्रो भजनमा निर्भर छन् र हाम्रा आचार्यहरूको कृपामा निर्भर छ के। त्यसैले उद्देश्य लिएर के गर्नुपर्छ, राम्रोसँग नामको भजन गर्नुपर्छ, नाम जप गर्नुपर्छ, तब बिस्तारै बिस्तारै प्रकाशित हुँदै जान्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। अब हाम्रो अर्को प्रभुले क्वेसन सोध्नु भएको छ कि हरे कृष्ण प्रभुजी धन्यवाद प्रणाम। प्रभुपादले हामीलाई 4वटा रेगुलेटिभ प्रिन्सिपल भक्तले जसरी नै फलो गर्नुपर्छ भन्नुहुन्छ, तर महाभारतमा जसलाई धर्मराज भनिन्छ उहाँले नै ग्याम्बलिङ गरिराख्नु भएको कथा पनि आउँछ। उहाँ धर्मराज भनेर किन ग्याम्बलिङ गर्नुभयो भनेर सोध्नु भएको छ प्रभु। जहाँ पनि ग्याम्बलिङ गर्नु पाप हो भनिएको छ त्यहाँ चाहिँ आफ्नो बुद्धिले मनोरञ्जनको लागि पैसा दाउ राखेर गरिने आफ्नो प्रयासले आफ्नो बुद्धिले त्यसलाई भनिएको। धर्मराज युधिष्ठिरको केसमा के हो त भन्दाखेरि धृतराष्ट्रले उहाँलाई भनेका थिए। बुझ्नु भयो नि, धर्मको सिद्धान्त एकदमै सूक्ष्म हुन्छ, यति सूक्ष्म हुन्छ कि महाभारतमा त्यो सबै सूक्ष्मताको चर्चा गरिएको छ होइन। युधिष्ठिर महाराज यस्तो होइन कि ल आज जुवा खेल्नु मन ल खेलिदेऊ नि त ल जुवा होइन, ल खेलौँ ल बसौँ ल 5-5 रुपियाँ बोट हालेर खेलौँ भनेर यसरी बसेको त होइन। उहाँलाई आदेश हो धृतराष्ट्रको होइन। धृतराष्ट्र जो उहाँको ताउजी हुनुहुन्छ, ताउ भनेको केलाई भन्छ के अरे जेठाबा होइन ताउ भनेको। त ताउजीले उहाँलाई भन्नुभयो किनकि आफूभन्दा वरिष्ठ व्यक्तिहरूलाई युधिष्ठिर महाराजले साक्षात् पिताको रूप मान्नुहुन्थ्यो र उहाँहरूले भनेको सम्पूर्ण आज्ञाहरूलाई पालन गर्नुहुन्थ्यो के। र त्यसैले के गर्नु, धृतराष्ट्रले ल जुवा खेल भन्नुभयो, उहाँले आज्ञा पालन गरेर जुवा खेल्नु। त्यसैले युधिष्ठिर महाराजलाई अधर्मको दोष लागेको छैन। बुझ्नु भने त्यो मूल कुरा त्यो हो। त्यसमा अन्य विवेचनाहरू गर्नु जरुरी छैन। हरे कृष्ण। प्रभु फेरि उहाँले सोध्नु भएको छ कि तर युधिष्ठिरले किन द्रौपदीकै दाउमा लगाउनु भयो भनेर सोध्नु भएको छ। हेर्नु कुरा के हो त भन्दाखेरि महापुरुषहरूको आचरणहरू मर्त्यानम लोक शिक्षणम भनिएको छ कि लोकलाई शिक्षा दिनको लागि पनि आचरणहरू गरिन्छ होइन। द्रौपदीलाई दाउमा लगाउने यी सबै कुराहरू के हो त भन्दाखेरि, तर यी सबै कुराहरू हुँदा पनि युधिष्ठिर महाराजमा अधर्मको दोष छैन। यदि अधर्मको लेस मात्रै पनि हुन्थ्यो भने जीवित स्वर्ग पुग्नुहुन्थेन उहाँ। त्यसैले यति त बुझ्नुपर्छ कमसे कम कि युधिष्ठिरले अधर्म कहिले गर्न सक्नुहुन्न, जीवित स्वर्ग जानुभएको हो नि त। अन्य 4वटा पाण्डवहरूमा केही मात्रामा केही दोषहरू थिए र त्यसैले उनीहरू महाप्रस्थानको समयमा बाटोमै लड्न पुगे होइन। तर युधिष्ठिर मात्रै त्यो बाटोबाट एक्लै स्वर्ग पुग्नु भएको थियो जीवित नै। भनेपछि केही पनि दोष युधिष्ठिरमा थिएनन्, केही पनि अधर्महरू थिएनन्। तर एउटा लोक शिक्षा दिनको लागि होइन त्यो टाइममा उहाँलाई बाध्य पनि गराइयो कि द्रौपदीलाई दाउमा राख्नको लागि बाध्य पनि पारिएको थियो। सबै षड्यन्त्रहरू थिए होइन। हामीले टिभी सिरियलहरूमा हेरेको जस्तो अथवा यत्तिकै सुनेको जस्तो प्रसङ्ग त्यहाँ थिएन कि यत्तिकै ल मैले हारेँ ल द्रौपदीलाई लगाइदिएँ ल दाउमा होइन, यस्तो पनि होइन।
उहाँलाई बाध्य बनाइएको थियो, उहाँलाई षड्यन्त्रमा पारिएको थियो। त्यही कारणले गर्दाखेरि द्रौपदीलाई दाउमा राखिएको। यसमा युधिष्ठिरको व्यक्तिगत कुनै दोषहरू थिएनन्। यो कुरालाई पछि भगवान श्रीकृष्णले पनि प्रस्ट्याउनु भएको छ होइन। पछि विदुरजीले पनि प्रस्ट्याउनु भएको छ युधिष्ठिरमा केही पनि दोषहरू छैन भनेर। त्यसरी बुझ्नुपर्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। अब एउटा लास्ट क्वेसन छ जुन चाहिँ मेरै हो है। के अरे महाशिवरात्रि चाहिँ आउँदैछ अनि त्यो दिन कसरी हामीले वैष्णवहरूले चाहिँ व्रत गर्न सक्छौँ भनेर हजुरलाई सोध्न खोजिरहेको थिएँ प्रभु। यसमा भनिदिनु न केही। हरे कृष्ण प्रभुजी। हरे कृष्ण प्रभुजी। महाशिवरात्रिको व्रत वैष्णवहरूले अनिवार्य गर्नु भनेर चाहिँ हरिभक्ति विलासमा सनातन गोस्वामीले प्रमाणहरू दिनुभएको छ होइन। तर गौडीय वैष्णवहरूले पनि शिवरात्रिको व्रत गर्नु भनेर बताउनु भएको छ के। अब शिवरात्रिको व्रत कसरी गर्ने, के विधिहरू छन् भन्ने विषयमा मैले पनि त्यहाँ खोलेर एकचोटि हेर्नुपर्छ हरिभक्ति विलासलाई होइन। यो सायद अर्को क्लासहरूको प्रसङ्गमा म हजुरलाई भन्न सक्छु। त्यहाँ उहाँले पुराणहरूबाट प्रमाणहरू दिनुभएको छ कसरी व्रत गर्ने भनेर होइन। कुरा यही हो, त्यो समयमा चाहिँ शिवलिङ्गको अभिषेक हुनुपर्छ, महाअभिषेक हुनुपर्छ शिवलिङ्गमा होइन। परिक्रमाहरू हुनुपर्छ, दीप धूपदीप इत्यादि गरेर व्रत गर्ने हो। रात्रिमा जागरणको विधान छ, रात्रि जागरण गर्नुपर्छ। यो किन त भन्दाखेरि शिवजीलाई अन्य कुनै देवता इत्यादि मानेर होइन कि। अब वैष्णवानम यथासम्भव हुनुहुन्छ नि त, सबैभन्दा महान वैष्णव हुनुहुन्छ। त्यसैले महान वैष्णव मानेर उहाँको प्रसन्नताको लागि व्रत गऱ्यो भने उहाँले हामीलाई भक्तिको दान गर्न सक्नुहुन्छ क्या। उहाँले भक्तिको दान गरिदिनुहुन्छ। उहाँले दान गरिदिनु भने हामी कृतकृत्य हुन्छौँ। हाम्रो हजारौँ वर्षको साधनाले नभएको चिज उहाँको एउटा कृपा दृष्टिले हुन्छ। त्यसैले अनि किनकि उहाँ त गोपेश्वर महादेव पनि हुनुहुन्छ, गोपी रूपमा पनि सेवा गर्नुहुन्छ उहाँले गोलोकमा। भनेपछि गोलोक प्रवेशको पनि हामीलाई अधिकारी बनाइदिनुहुन्छ। त्यसैले व्रत गर्नुपर्छ। र कसरी गर्ने, के गर्ने भन्ने विषयमा आगामी कक्षामा छलफल गरौँला है त। हरे कृष्ण। हुन्छ प्रभु। हस् यति नै हो प्रभु क्वेसन चाहिँ। हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो दहियार सुबोध प्रभुले चाहिँ हात उठाइरहनु भएको छ, उहाँले क्वेसन सोध्नु न है। हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। मेरो प्रभुजी अलि सानो सानो दुईटा क्वेसन छ, हजुर सर्टकटमै भनिदिनु होला नत्र टाइम हजुरको वेस्ट हुन्छ। पहिलो क्वेसन चाहिँ जस्तो मैले हजुरको कथा अब जति दिनदेखि सुनिरहेको छु त्यति दिनदेखि नै मेरो मनमा एउटा कुरा त्यो जम्मा भइरहेछ, तर अस्तिको सम्म चाहिँ अब त सोध्नै पर्छ भनेर होइन। अनि मैले त्यो प्लान गरेको त्यो क्वेसन के हो प्रभुजी, जस्तै हजुरले हरेक कथामा प्राय गरी जुन पनौतीमा भागवतम कथा दिनुभएको थियो त्यो म एकदमै सुने। हरेक कथामा भन्नुहुन्छ यो जस्तै यो लोटा आटा छारी आरी होइन यिनीहरू जस्तो, र यिनीहरू भाषा यो खासमा संस्कृतबाट हो कि ब्रजको भाषा हो प्रभुजी? किनकि म कतै सुनिछु र कतै सुन्दैन, प्राय गरी हजुरको मुखबाट सुन्दाखेरि मलाई एकदम आनन्द आउँछ। र यो भाषा चाहिँ कहाँको हो कुरा बुझ्नुभयो? कुन जस्तो यो लोटा जल पानी लिने, आटा होइन त्यो पिठोलाई भन्छ, अनि त्यसपछि त्यो छारी त्यो खेतमा जुन हामी पानी रोक्ने आरी भन्छ नि, त्यस्तो त्यस्तो भाषा प्राय हाम्रो त्यो मैथिली भाषामा युज गर्ने वर्डहरू हो। तर यो चाहिँ कहाँबाट आयो? त्यो ब्रज भाषा हो कि संस्कृतको हो कि कहाँको हो यो? ब्रज भाषाबाट भनेको प्रभुजी मैले। ए ब्रज भाषा भनेपछि यो भनेको उत्तमै भाषा हो। अनि उत्तम हो, ब्रज भाषा पनि हो, र कति संस्कृतमा पनि हुन्छन् यी भाषाहरू। जस्तो अब जल भन्यो, जल भनेको त संस्कृत भाषा हो नि त। किन भन्दाखेरि यी शब्दहरू सुन्दाखेरि आनन्द आउँछ, किन भन्दा यिनीहरू संस्कृतका शब्दहरू हुन् नि त। अनि अब आधुनिक अङ्ग्रेजी भाषामा भन्दाखेरि त्यो आनन्द आउँदैन, तर मूल संस्कृत भाषामा भन्दाखेरि के हुन्छ, यसले एउटा भाव पनि पैदा गर्छ कि, बुझ्नुभयो भने। जस्तो एकजना भक्तले मलाई भन्नुभएको थियो कि प्रभुजी हजुरले सरोवर भन्नुहुन्छ नि, विशाल सरोवर, यो सरोवर सुन्दाखेरि यस्तो आनन्द लाग्छ भन्दै हुनुहुन्थ्यो कि आज नै एकजना भक्तले मन्दिरमा। अनि मैले भने यो सबै शब्दहरू किन भन्दाखेरि यी शब्दहरू संस्कृतका शब्दहरू हुन्, र मूल रूपमा साधुहरूले उच्चारण गर्ने शब्दहरू भएको हुनाले सुन्दाखेरि एकदम आनन्द लाग्छ होइन। अब पन्ड भनेर भन्न सक्छ नि त, पन्ड भने पोखरी यस्तो होइन, बिग पन्ड भन्न सक्छ, त्यसमा कुनै आनन्द छैन होइन। विशाल सरोवर, जलको प्रवाह, यस्ता यस्ता
जुन छ नि सिधा संस्कृतका शब्दहरू यिनीहरूले हामीहरूको मस्तिष्कमा एउटा राम्रो ऊर्जाको सञ्चार गरिदिन्छन्। त्यसैले सुन्दाखेरि आनन्द लाग्छ होइन। अनि यसको पछाडिको कारण के पनि भन्दाखेरि मैले ग्रन्थहरूको अध्ययन गर्छु नि त, अनि हिन्दी किताबहरू मैले अध्ययन गर्छु, हिन्दी पुस्तकहरू, र हिन्दीमा अध्ययन गर्दाखेरि यी शब्दहरू निरन्तर के हुन्छ मन मस्तिष्कमा चलिराखेका हुन्छन् कि मेरो होइन। मलाई नेपाली भन्दा पनि हिन्दी पढ्न बढी मनपर्छ होइन, पहिलेदेखि हिन्दी पढेको बानी भएको हुनाले। अनि त्यो कारणले पनि यी शब्दहरू बढी प्रयोग हुन्छन्, त्यसरी बुझ्नुपर्छ। हरे कृष्ण। किन किन सोधे प्रभुजी, किनकि मलाई जति बेला हजुरको मुखबाट यो शब्दहरू सुनिन्छु नि मलाई पनि एकदम आनन्द आउँछ। तर यसमा क्वेसन के थियो कि यो जुन हाम्रो राष्ट्र भाषा छ नि नेपाली भाषा, त्यसमा चाहिँ यो वर्ड छैन, तर हाम्रो जुन तराईको भाषा मथिलीमा बोल्ने त्यसमा चाहिँ यो वर्ड छ भनेपछि यो कहाँबाट आयो त्यो चाहिँ सोध्नु पर्यो। ल हजुरलाई धेरै धेरै धन्यवाद प्रभुजी, यो बुझाइदिनु भयो। अनि अर्को क्वेसन चाहिँ के थियो प्रभुजी, जस्तै भगवानको जुन महान भक्तहरू हुनुहुन्छ नि, जस्तो यो विदुरहरू अनि उद्धव अनि धेरै छ हुन त अब, तर उनीहरूले जुन भगवानको फ्यामिली मेम्बर हुनुहुन्छ त्यो भक्त बनेर फ्यामिली मेम्बरमा जानुभयो कि फ्यामिली मेम्बर भएर त्यो भक्त त्यति ठुलो प्राप्त गर्नुभयो, र के हामीहरूले चाहिँ त्यस्तो भक्ति गर्नका लागि चाहिँ अब जुन हजुरले अघि भन्नुभयो यही जन्ममा भक्ति गर्न सकिन्छ भनेपछि अब गोलोक गइसकेपछि पनि त्यहाँ पनि भक्ति गर्न पाउँछ कि यो जुन हाम्रो अहिले भक्तिको प्रक्रिया छ त्यहाँ बन्द हुन्छ? गोलोक गइसकेपछि भक्तिको झन् बल्ल वास्तवमा सुरुवात त त्यहाँ पो हुन्छ त। भक्ति भनेको यस्तो चिज हो कि यो कहिले पनि बन्द हुँदैन। जस्तो ज्ञानीहरूले ज्ञान मार्गबाट गएर मोक्ष पाएपछि ज्ञान सकिन्छ कि, योगीहरूले योग मार्गबाट गएर परमात्मा प्राप्ति गरेपछि योग सकिन्छ, कर्मीहरूले कर्मकाण्ड गरेर फल पाएपछि कर्म सकिन्छ। तर भक्तहरूले भक्ति गरेर भगवान पाएपछि भक्ति झन् बढ्दै जान्छ। यो त प्रत्येक क्षण बढ्दै जाने हो नि त होइन। त्यसैले आचार्यहरूले प्रेमा भक्ति भन्नुहुन्छ नि, यो साधन भक्ति हो। भगवानको धाममा गइसकेपछि यही साधन भक्ति प्रेमा भक्ति हुन्छ होइन। मध्व सम्प्रदायमा यसलाई पराभक्ति र अपराभक्ति भनिन्छ होइन। यो संसारमा हुँदा गरिने अपराभक्ति, भगवानको प्राप्ति भइसकेपछि गरिने सेवा भक्ति भनेको त पराभक्ति, नित्य निरन्तर चल्दै जान्छ, बढ्दै जान्छ। त्यो आनन्दको समुद्र हो भगवानको धाममा, यो निरन्तर चल्छ। भक्ति कहिले पनि सकिँदैन र कहिले पनि रोकिँदैन, यसरी बुझ्नुपर्छ। धन्यवाद प्रभुजी। अनि अब लास्टमा एउटा चाहिँ के छ सानो, कि त हजुरले अब अहिले नै भनिदिनु टाइम छ भने कि त पछि पनि भन्दा नि हुन्छ। जस्तो यो हामीहरूले जुन यो ज्ञान पाइरहेको छु, यो ज्ञान हामीले डाइरेक्ट कृष्णबाट शास्त्रबाट पाउँछु कि ब्रह्मबाट पाउँछु कि सरस्वती, कृष्ण ब्रह्मा सरस्वतीबाट आउँछ? त्यसले गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन छ। यो ज्ञान जुन हामीले पाइरहेको छु कुन थ्रुबाट आइरहेछ, त्यसले गर्दाखेरि यो अब चाहिँ त्यही भगवान भएर श्रीकृष्णबाटै आएको हो नि। भगवान श्रीकृष्ण र ब्रह्माजी, नारदजी, व्यास, मध्वाचार्य, पद्मनाभ, निरहरि, माधव, अक्षुभ्य, जयतीर्थ, ज्ञान सिन्धु, दयानिधि, विद्यानिधि, राजेन्द्र, जय धर्म, पुरुषोत्तम, ब्रह्मणी तीर्थ, लक्ष्मीपति तीर्थ, माधवेन्द्रपुरी, ईश्वरपुरी, चैतन्य महाप्रभु, यसरी आयो नि त। चैतन्य महाप्रभुपछि षड्गोस्वामी, षड्गोस्वामी वृन्दहरूपछि अन्य अन्य आचार्यहरू, जगन्नाथ दास बाबाजी महाराज, जुन गुरु परम्परामा देखाइएको छ। अनि बिचमा अरू पनि आचार्य हुनुहुन्छ। त्यही परम्परा, त्यही ज्ञान प्रवाह हुँदै आएको हो। हुन्छ प्रभु। आज त्यसपछि यदि त्यो हो प्रभुजी भनेपछि यो जुन सरस्वती ज्ञानको देवी भन्नुहुन्छ, फेरि के उनीहरूको ज्ञान चाहिँ हामीलाई काम लाग्दैन? होइन, सरस्वतीजीले कृपा गर्नुभयो भने हामीलाई आध्यात्मिक ज्ञान पाइन्छ, यो भक्ति सम्बन्धी ज्ञान पाइन्छ भनेको हो कि, सरस्वतीजीको कृपा भयो भने। धन्यवाद प्रभुजी, यति नै थियो। हुन्छ प्रभु, आज यति नै गरौँ होला। आजलाई यति गरौँ, अर्को हप्ता फेरि भेटौँला है त। ल, हरे कृष्ण। हरे कृष्ण। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धु सिन्धु भएको छ, पतितनां पावनेभ्यो वैष्णवेभ्यो। जय श्री राम।